नेपालीहरु कति धेरै के नर्सिङमा यति धेरै किन अट्र्याक्ट भइराछ? Nursing was not as easy as now, but it was good money नि त. So people started coming in and त्यसपछि then एक कान दुई कान मैदान भने चाहिँ like यहाँ यही nursing राम्रो छ गर्दा it's like everyone, but अहिले चाहिँ it's also I feel like it's more about the money itself पनि, especially with the increase on like 15%. That's a lot, and I'm pretty sure पहिला भन्दा अहिलेको धेरै चेन्ज पनि भएको छ होला है. especially अलिकति youthहरु. I think they're very like open-minded. It's so good to see it. Like they're being so open to the concept of sex. They're being so open to the concept of finance and like all of those stuff that I'm like कहिले पनि सिकाएन के. If you look for it चाहिँ अहिले चाहिँ एकदम धेरै option चाहिँ छ. It's you नि त. It's you who are doing the job. So if you're not happy, there's no point to it. If you're happy, go for it. त्यही त. Yeah. Today we have very beautiful nurse from Sydney, Rajjwala Maharjan. And Raja, welcome to my show. Thank you, Dee. Thank you for calling me. Thank you so much. अनि सन्चै छ हौ? म नि सन्चै हजुर. एकदमै सन्चै. म चाहिँ कस्तो एक्साइटेड भइरहेको थिएँ कि रजु कहिले आउँछ होला अनि because we both are from the same profession नि त. अनि त्यही भएर I was like हामीले गरेको कुराकानीले यो इन्फर्मेसनले कतिजना मान्छेहरूलाई हेल्पफुल हुनसक्छ भन्ने मेरो प्लान थियो है. And I'm very excited. है I'm sure आज हुन्छ नि एकदम तिम्रो डिप डाउन सबै नलेजहरू एक्सपिरियन्सहरू हामीले आज एक्सप्लोर गर्नेछौँ. अनि के गरिरहेको छ त? यो लङ विकेन्ड है अहिले त हाम्रो यो. त्यही अब त मन्डे भोलि नै छुट्टी. ल लङ विकेन्ड भोलि छुट्टी. त्यसो भए प्लान केही छ तिम्रो? के गरिरहेको? Nothing much. I think यो विकेन्ड त अलिकति रिल्याक्सिङै पाराले बिताउँछु भनेर सोच्थ्यो. बट पडकास्टमा हजुरले बोलाउनु भयो. सो दिस इज समथिङ एक्साइटिङ. 100%. मैले पनि सोचिरहेको थिएँ लाइक जति बेला मैले यो पडकास्ट स्टार्ट गर्ने भन्ने सोचेको थिएँ त्यति बेला चाहिँ मेबी आई विल मोर डु नर्सिङ एन्ड स्टफ. अनि किनभने हामी फर्स्टमा आउँदाखेरि त्यति धेरै उठेन नि त रिसोर्सेसहरू कहाँ जाने के कुरा अनि कसरी पत्ता लगाउने भन्ने कुराहरू हुन्थ्यो नि त. अनि आई थिङ्क हुन त अहिले कति धेरै सोर्सेसहरू छ है मान्छेहरू गएर इन्फर्मेसनहरू निकाल्न सक्छ. अहिले त आई फिल लाइक देयर इज a lot out there if you're willing to research है. पहिला जस्तो चाहिँ इन्भाइरोमेन्ट चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ. तर आफूले पनि रिसर्च चाहिँ गर्नु पर्यो. अब लाइक यु कान्ट एक्सपेक्ट थिङ्स टु जस्ट ऱ्यान्डमली ड्रप हुन्छ नि. अनि कुनै पनि प्रोफेसनमा होइन नट ओन्ली नर्सिङ. अनि रजु तिम्रो नेपालमा ब्याकग्राउन्ड के? तिमी हाउ कम नर्स कि नेपालमा यही हो ब्याकग्राउन्ड? म चाहिँ दि एक्चुली नेपालमा +2 साइन्समा सकाएर अनि डाइरेक्ट ब्याचलर्स चाहिँ यता अस्ट्रेलियामा गर्न आएको. हुन चाहिँ मैले स्टार्टिङमा डिप्लोमाबाट सुरु गरेको एज एन इएन. बट आई नेभर वर्क एज एन इएन. तर डिप्लोमाबाट इएन गरेर चाहिँ अनि पछि के भन्छ त्यो के कोर्स ट्रान्जिसन कोर्स गरेर चाहिँ अनि आरएन बनेको. ए भनेपछि नेपालमा साइन्स गरेर आयो भने इफ यु वान गेट इन्टु द नर्सिङ इएन डिप्लोमा हो इएन होइन है? इनरोल नर्स इज डिफ्रेन्ट. डिप्लोमा हो एक्चुअली. आई थिङ्क कति वर्षको कोर्स हुन्छ? 1.5 थियो मैले गर्दा चाहिँ. बट यु क्यान फास्ट ट्र्याक इट टु 12 months मात्र पनि. तर मैले चाहिँ टेफबाट गरेको मैले चाहिँ. टेफबाट कम्प्लिटेड इनरोल नर्स 1.5 इयर्सको अनि त्यसपछि 3 years ब्याचलर फेरि कम्प्लिट गर्नु पर्यो? होइन 1 year क्रेडिट दिन्छ अनि सो यु हेभ 2 years ब्याचलर्स अनि टोटलमा चाहिँ अनि 3.5 years. ओके त्यति बेला इनफ. लाइक मैले गर्दा चाहिँ नर्मली युनिहरूले चाहिँ के दिइरहेको थियो भने 1 year फाउन्डेसन कोर्स गर्नुपर्छ अनि त्यसपछि 3 years ब्याचलर भनेको थियो. सो मैले चाहिँ अलिकति इजी हुन्छ कि भनेर 3.5 yearsको त्यो डिप्लोमा 2 ब्याचलर गरेको. हुन त अब ठ्याक्क इएन पनि भएर पनि काम गर्छु भनेर आफ्नो सोच थियो. बट इट डिडन्ट वेन्ट अकर्डिङ टु प्लान. तर आई थिङ्क द्याट वाज अ गुड. आई हेभ सिन अदर पिपल डु इट एज वेल. अनि गुड प्रोग्राम जस्तो लाग्थ्यो मलाई चाहिँ. इट मेक्स सेन्स किनभने नेपालमा नर्सिङको ब्याकग्राउन्ड छैन नि त तिमीसँग थिएन फर एक्जाम्पल. अनि यु कम हियर कम्प्लिट योर इनरोल नर्सिङ एन्ड स्टार्ट वर्किङ एज अ इनरोल नर्स. अनि
त्यो पिरियडमा चाहिँ अनि यु क्यान लर्न नि त कसरी काम गर्छ नर्सिङ भनेर अनि बिफोर यु गेट इन्टु द ब्याचलर यु विल हेभ द ह्याबिट पनि त यहाँको पढ्ने तरिका र नेपालको हाम्रो कस्तो डिफ्रेन्ट छ नि त सो डिफ्रेन्ट लाइक इट्स सो मच लाइक नेपालमा कस्तो घोकन्ते स्टडी टाइपको थियो नि त एटलिस्ट म चाहिँ त्यस्तै थिएँ आई थिङ्क एभ्रीवन बट देन यहाँ आएर चाहिँ इट्स लाइक देयर इज नो पोइन्ट टु द्याट जस्तो कि इट्स लाइक अनलेस यु एक्चुली अन्डरस्ट्यान्ड समथिङ लाइक तिमी गएर काम पनि त्यस्तै गर्नै पर्यो इट्स लाइक विदाउट द्याट अन्डरस्ट्यान्डिङ तिमी काममा एकदमै युल बी भेरी लस्ट सो त्यो एउटा बेस चाहिँ बनाएर चाहिँ राख्नुपर्छ भनेर चाहिँ यहाँबाटको एजुकेसनले चाहिँ सिकाएको छ मोर प्र्याक्टिकल नलेज रादर देन म्याथमेटिक्सको फर्मुलाहरू आई डोन्ट नो वेन आम गोइङ टु युटिलाइज दोज फर्मुला चाहिँ है हामी सबैले पढाएको छ नि त कति घोके है लाइक तर म्याथ वाज माई फेभरेट सब्जेक्ट के नेपालमा हुँदा अनि तर लाइक अहिले सोच्दा चाहिँ लाइक वाट्स द पोइन्ट अफ इट के लाइक यु नेभर युज इट एटलिस्ट हाम्रोमा चाहिँ फर माई नलेज होइन तिमी म्याथमा एकदमै राम्रो छ भने चाहिँ वाट कुड यु बी लाइक हुन्छ नि थिङ्किङ करियर वाइज के म्याथमा राम्रो भएको मान्छे चाहिँ कता फाइनेन्सतिर जान्छ हो I have no idea, to be honest. I'm not sure. है तर म चाहिँ एकदमै त्यो म्याथमा कहिले पनि राम्रो स्टुडेन्ट चाहिँ होइन आम नट गुड एट म्याथ अनि फेरि त्यो नेपालमा बच्चैदेखि घोक्ने बानी भएर होला के घोकन्ते विद्या गरेर बसेको नि त लाइक तर यस्तो सोच्यो भने त लाइक लिटरली हामीलाई फर्स्ट थिङ इन द मर्निङ त्यो 2-3टा फर्मुला त्यो रिपिट गराउँथ्यो घोक्नै लगाउँथ्यो नि त सो लाइक घोक्ने वाज लाइक अ नर्म के इट वाज सो नर्मल कि एभ्रीबडी जस्ट युज टु डु इट अनि ए नाइस नेपालमा तिमीले +2 कहाँदेखि गरेको मैले चाहिँ सेन्ट जेभियर्सबाट गरेको ओ सेन्ट जेभियरको स्टुडेन्ट अफ कोर्स प्रेसर है बट होइन आई एक्चुली आई थिङ्क हामीलाई दिएको स्टडी र हामीले जेभियरबाट पाएको चाहिँ आई फिल लाइक इट्स रियली नाइस के लाइक धेरै स्टडीमा एम्फोसिस चाहिँ कम्पेरिटिभली चाहिँ कमै हुन्थ्यो सो लाइक अ लट अफ एक्स्ट्रा करिकुलर एक्टिभिटिज अनि त्यो चाहिँ आई रियली इन्जोयड इट है नाइस नाइस अनि सिडनी चाहिँ कति सालमा आयो तिमी कुन इयरमा आएको कहिले थियो अलमोस्ट 2016 ओके अनि ब्याचलर कम्प्लिट चाहिँ कुन युनिभर्सिटीबाट गऱ्यो तिमीले यहाँ चाहिँ एसियुबाट ए सेम ACU graduates ACU graduates तर होइन थाहा छ हजुर टु बी भेरी अनेस्ट होइन म फर्स्टमा अस्ट्रेलिया आउँदाखेरि चाहिँ त्यो युनिभर्सिटी हुन्छ नि त्यो बलिउड मुभीहरूमा हेरिराखेको युनिहरू हुन्छ नि लाइक ठुलो ठुलो ट्रेडिसनल बिल्डिङहरू कुन एउटा मुभीमा होइन मेहुना मोहब्बते मेहुना समथिङ आई मिन शाहरुख खान थियो त्यसमा होइन अनि त्यसमा चाहिँ कस्तो रुफमा जम्प गर्नेवाला त्यो अनि मेरो माइन्डमा चाहिँ युनिभर्सिटी यस्तो हुन्छ होला भन्ने फिल थियो क्या अनि सबै त्यो लाइक फरेनरहरू नेपालीहरू धेरै हुँदैन होला 2-4वटा अनि एकदम टिपिकल युनिभर्सिटी भन्ने टाइपको थियो होइन अनि आएर अनि एसियु जाँदा त लाइक भेरी भेरी डिसपोइन्टेड भएको थिएँ सायद तिमीलाई पनि भएको थियो होला त्यस्तो है म चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ धेरै थिएन किनभने टेफमा अलरेडी जोइन गरेको थिएँ नि त मैले अनि त्यहाँबाट चाहिँ अलिकति लाइक नेपालीहरू पनि लाइक द कल्चर इन इट्स सेल्फ कस्तो हुन्छ एक्चुली युनिभर्सिटी कलेजहरूको भाइब भनेर चाहिँ अलिकति थाहा थियो त्यसपछि त्यसैले युनिमा जाँदा चाहिँ त्यस्तो सक चाहिँ भएन तर इट्स नट वाट यु एक्सपेक्ट लाइक नेपालबाट आउँदाखेरि चाहिँ युल एक्सपेक्ट लाइक हुन्छ नि युनि लाइक एकदम युएसको युनि भाइब सोध्छ के काइन्ड अफ किनभने आई थिङ्क युएसमा चाहिँ अझै पनि त्यस्तै छ कि लाइक हामीले मुभी यति हलिउड मुभी हेर्थ्यौँ कि इट वाज इम्प्रिन्टेड कि युनिभर्सिटी एकदमै लाइक हुन्छ नि एउटा बिल्डिङ त्यो अनि त्यसपछि यति धेरै एक्टिभिटिज अनि यु गेट टु चुज वाट एभर यु वान्ट टु है त्यस्तो चाहिँ भएन स्याडली But then still, I think education system in Australia is pretty good. Like, I think it depends. मलाई चाहिँ कस्तो लागेको थियो म युनिमा हुँदा चाहिँ it depends on how you like. If you want to study more, you'll get the resources, but you yourself need to utilize that. Okay, like तिमीलाई कसैले आएर ल यो गर
त्यो गर भन्दैन इफ यु वान्ट देयर इज समथिङ यु जस्ट ह्याभ टु ग्राब इट पाराको मलाई चाहिँ त्यस्तो फिल भयो थियो युनिमा चाहिँ सो 100% I agree. Even I mean like there are so many resources that you need to utilize. You need to have the motivation. मैले पढ्नु पर्छ अलिकति नलेज कलेक्ट गर्नुपर्छ भनेर नभए नेपालमा जस्तो बुवा मम्मीले बिहान उठेर चिया बनाएर ल्याएर होइन नानु पढ भन्ने खालको इन्भाइरोमेन्ट चाहिँ हुँदैन अनफर्चुनेटली सेल्फ मोटिभेसन एकदमै चाहिन्छ है लाइक आफूलाई नै लाइक सम्झाउनुपर्छ क्या वाइ युआर डुइङ इट एन्ड द्याट हाउ यु निड टु डु इट एन्ड आफ्नो डेडलाइन्सहरू असाइनमेन्ट्सहरू लाइक यु निड टु कन्सटेन्टली फोर्स चाहिँ भन्न होइन तर काइन्ड अफ पुश योरसेल्फ त्यही सो कन्सटेन्टली त्यो चाहिँ अनि लाइक अहिले जुन अब हामी त त्यो फेजमा गएर अगाडि बढिसक्यो नि स्टुडेन्ट लाइफ एटलिस्ट आई मिन पढाइ त कहिले सकिँदैन तर हामी त्यो फेज भएर गइसक्यो अहिले जुन स्टुडेन्टहरू हुनुहुन्छ नि जसले ब्याचलर नर्सिङ गरिराख्नु भएको छ स्पेसली वी बोथ आर इन सेम प्रोफेसन होइन सो अहिलेको स्टुडेन्टहरूलाई चाहिँ के भन्नु मन छ यस्तो टिप्सहरू के यस्तो गर्नुपर्छ भन्ने टाइपको केही छ आई विस समन had told me when I was studying चाहिँ के भन्छ आई विस आई had started nursing it like career itself नै अलिकति लाइक सुरुमै के मैले चाहिँ ठ्याक्क युनि नसकिने बेलासम्म कुर्दै बसेँ सो त्यो टाइममा सायद मेबी इएन एआइएन जे भए पनि अलिकति एक्सपोजर चाहिँ पाएको भए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ त्यो इन्ट्रेस्टिङ युनिबाट सिधै गएर अब आफ्नो हातमा डिग्री छ अब आई निड टु स्टार्ट लुकिङ फर अ जब पाएर भयो अनि एकैतालमा हस्पिटालिटीमा काम गर्थेँ एकैतालमा ट्रान्जिसन गर्नु पऱ्यो अनि त्यो चाहिँ मेरो लागि अलिक डिफिकल्ट भयो ओके आई विस इफ आई ह्याड अब एआइएनहरू इएन गरेको भए त्यो ट्रान्जिसन मेरो लागि सजिलो हुन्थ्यो कि जस्तो लाग्छ अहिले सोच्यो भने चाहिँ व्हाट डु यु थिङ्क आई थिङ्क सो किनभने 100% इट मेक्स बिग डिफरेन्स किनभने हामीले त्यो असिस्टेन्ट इन नर्सिङ भन्छ नि त एआइएन अथवा सर्टिफिकेट 3 इन एज केयर भन्छ हामी वी बोथ आर इन एज केयर प्रोफेसन सो त्यति बेला चाहिँ इफ यु स्टार्ट वर्किङ एज अ एआइएन अर असिस्टेन्ट इन नर्सिङ अनि यु आर स्टडिङ इन द सेम टाइम यु आर प्र्याक्टिसिङ द सेम थिङ अर इभन इफ यु आर नट प्र्याक्टिसिङ यु आर सिइङ के त्यो हुन्छ नि आफ्नो वर्क प्लेसमा देखिरहेको हुन्छ नि त द्याट मेक्स बिग डिफरेन्स हजुर चाहिँ डिड यु स्टार्ट एज एन एआइएन or did you I did actually so you would know I know 100% my journey was a little bit easier than yours किनभने मसँग त्यो अलरेडी थियो क्या स्किल्स अनि मैले आफू फ्लोरमा काम गरिराख्दा पनि कतिजना रिलेट गर्नुहुन्छ होला अनि आफ्नो आरएनहरूले काम गरेको देखिन्थ्यो नि त यसरी गर्नुपर्दो रहेछ यस्तो भन्ने कुरा अनि आई थिङ्क द्याट मेक्स अ डिफरेन्स है अहिले मैले कति स्टाफहरू आई मिन लाइक वर्क अलङ साइड मी चाहिँ हेर्दाखेरि चाहिँ अब उनीहरू इफ दे वर्क त्यो लाइक अलिकति एआइएन भएर अनि त्यसपछि टिम लिडर भएर काम गरेपछि त्यो आरएनको ट्रान्जेक्सन चाहिँ उनीहरूलाई खासै त्यस्तो लाइक गाह्रो हुँदैन जस्तो देखिन्छ अब आइम नट स्योर अब अरू सबैको आफ्नो पर्सनल एक्सपिरियन्स तर मलाई चाहिँ त्यो एकैतालमा डिप डाइभ गर्दा चाहिँ इट वाज लाइक सबै कुरा एकदम सकिङ के त्यो इन्भाइरोमेन्ट इट्सेल्फ अनि त्यसपछि आफूले गर्ने प्र्याक्टिस अनि त्यसपछि फेरि एज केयरमा त आफ्नो यति धेरै कम्प्लायन्स हुन्छ नि त अनि स्कोप अफ प्र्याक्टिस अनि अगेन बिङ अ टिम लिडर लाइक टु मच एट वान्स जस्तो भएको थियो बट के भन्छ लाइक इट वाज अ गुड लर्निङ कर्भ मेरो लागि चाहिँ लाइक एकदम मेजरै लर्निङ त्यो थियो बट त्यो पार गरेर चाहिँ अब चाहिँ अलिक स्टेबलमा आइसकेँ लाइक आई थिङ्क इट क्यान बी अ बिट ओभरवेल्मिङ के फर्स्टमा चाहिँ डेफिनेटली किनभने अनि फेरि वन्स यु कम्प्लिट त्यो ब्याचलर इन नर्सिङ रजिस्ट्रेसन भन्ने कुरा मिन्स अ लट होइन त्यो कुरामा हामी अलिक फेरि एकछिनमा टच बेस गरौँला त्यही भएर यु निड टु बी भेरी केयरफुल वाट युआर प्र्याक्टिसिङ होइन त डे टु डे वर्क लाइफमा अफकोर्स एन्ड आई थिङ्क अ लट अफ पिपल डोन्ट रियलाइज हाउ इम्पोर्टेन्ट इट इज क्या आफ्नो रेजिस्ट्रेसनलाई प्रोटेक्ट गर्नु लाइक फ्लोमा गइरहेको बेला अनि त्यो वर्क प्रेसर अनि त्यो फास्ट पेस नेचरमा जाँदाखेरि लाइक यु सोर्ट अफ लुज साइट अफ how you need to actually protect yourself while working. Correct. So true. Like so true. Once I see sometimes I know that like they're just doing whatever
they like are being taught or they're learning from someone else without thinking the consequences of correct, it. Correct. अनि पछि आएर आफ्नो रेजिस्ट्रेसनमा कसरी अफेक्ट हुन्छ भनेर त्यो क्रिटिकल थिङ्किङ चाहिँ अलिकति कुनै कुनैमा चाहिँ लाइक it's very sad and very scary to see के हाम्रो especially new nurses मा चाहिँ मलाई चाहिँ कुनै एउटा example if you can remember from your practice or if you have done that mistake and learn from your mistake maybe हाम्रो viewers जति पनि हुनुहुन्छ नि like new grad are and so there are so many हैन recently graduate भएर especially aged care facilities हरुमा काम गरिरहेको मान्छेलाई के यस्तो particular incident छ जहाँ मान्छेहरुले especially registered nurses हरुको लागि चाहिँ आफ्नो चाहिँ I'm not sure but what I've seen चाहिँ म त के भन्छु भने just I think if you don't know something it's better to ask and better to ask someone like your senior okay कहिलेकाहीँ चाहिँ हामी we are so scared हुन्छ नि like हामी incompetent देख्ला कि हामीले correct हामीलाई सिनियरले गाली गर्ला कि भनेर त्यो सोचेर हामी त्यो के कुरा करेक्ट हो त्योलाई फोकस गर्दैनौँ क्या हामी चाहिँ सजिलो कसरी हुन्छ आफूलाई कसरी like it's a low key पाराले आफू बस्ने पाराले सोच्छौँ but I feel like it's so important because especially your first year त like I know you need to learn it. It's a learning one. First year is pretty much you're learning as a new grad and people will explain you because that's the expectation I know so don't hesitate to ask question if you don't know. I feel like even if हाम्रो कहिलेकाहीँ अब आई गेस सिनियरहरूले अलिकति ठाडो वेमा भने पनि अलिकति रफली भने पनि पोजिटिभली चाहिँ त्यो पिरियडमा चाहिँ लिन सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ लाइक obviously कहिलेकाहीँ अब वर्क प्रेसर एन्ड एभ्रिथिङ विल मेक पिपल अ लिटल बिट इरिटेबल अर समथिङ होइन अनि उनीहरूको पनि त आफ्नै काम भइरहेको छ बट देन at the end it's your registration okay? If you do something wrong it will fall on you so rather than doing something wrong it's better to ask and know and then like do it with confidence जस्तो लाग्छ अनि प्लस अब मिस्टेकहरु पनि के मिस्टेक भन्ने कुरा हुन्छ नि त हैन अनि if you do any mistake हैन that's fine well 100% that's perfectly fine we are humans and we'll do the mistake and we'll learn from our mistake definitely there's no need to be ढाकछोप गरेर हैन मैले गरेको हैन भनेर झन् you're putting yourself in त्यो झन् ठुलो खाल्डोमा के होइन त हो नि like I feel like everybody would understand okay, if you make a mistake first second time that's fine and like त्यो मिस्टेकले नै सिक्ने हो नि त you'll be given opportunities to develop like तिमीलाई if somebody notices that you're making that mistake again and again तिमीलाई obviously कसैले न कसैले आएर education त देला नि त but if you say that हुन्छ नि no I know it I didn't do it त्यस्तो भन्न थाल्यो भने त तिमीलाई आफ्नै लर्निङमा तिमीले के भन्छ त्यसलाई खाल्टो खोजेको आफूलाई नै रोकिरहेछौ केही कुरा सिक्नलाई to make yourself competent what you are doing हैन त that's so true तर हामीहरु नेपालीको मानिस हुन्छ नि थाहा छ नेपालमा केही कुरा सोधे कि टिचरले तँलाई यति आउँदैन भनेर ढ्याङ्गा टाउकोमा हान्दिने हो कि कसैले हैन and I feel like that comes from त्यो हाम्रो बेसिक लाइक क्लास 1 2 3 बाट नै हामीले यति पनि आउँदैन तले घरबाट किन पढेर नआएको why you haven't learned भन्ने खालको के एकदमै त्यो it's your fault parale point it's your out fault. Correct. And then it's your fault. We sort of go into this I think flight and fight mode where it's like no it's not us like no you cannot say this to us parama like defensive hunna jन्छ जस्तो लाग्छ हामी चाहिँ so true के हाम्रो त्यो जुन the way we have gone through हाम्रो स्कुलमा त्यो प्री स्कुलको जर्नीमा that makes us अलिकति हुन्छ नि ए हैन पहिला सुरुमा नै नो I haven't done it भने जस्तो किनभने अलिकति डिफेन्सिभ मोडमा गइहाल्छौँ क्या हामी चाहिँ लाइक how to protect ourselves पाराले but then I guess rather than it's okay not to know everything भन्ने फ्याक्टलाई चाहिँ सबैले बुझ्नुपर्छ हैन it's okay not to know everything I don't know so many things and I do learn every day and every day I feel like I don't know anything भने जस्तो है लाइक कहिलेकाहीँ चाहिँ अब यस्तो सानो कुरा पनि आफूले बिर्से जस्तो हुन्छ कि त्यसपछि इट्स लाइक ओह म नर्स भएर ए यो बेसिक कुरा पनि मलाई थाहा छैन जस्तो हुन्छ बट देन अगेन इट्स लाइक एभ्री डे इट्स समथिङ अर दि अदर लाइक इभन इफ इट्स नट एकदमै नर्सिङ रिलेटेड अर एकदम क्लिनिकल रिलेटेड यु लर्निङ समथिङ like how to approach people more nicely or how to communicate more properly हुन्छ नि अलिकति प्रोफेसनल वेमा कुराहरूलाई कसरी
प्रोफेसनल म्यानरमा लग्ने आई थिङ्क लाइक सानो कुरा जे भयो नि सिक्न चाहिँ सिकिरहेको हुन्छ एभ्रिडे सिक्छ अनि रजु एउटा कुरा चाहिँ यस्तो हुन्छ नि त के भन्छ अरे हाम्रो नेपालबाट भाइ बहिनीहरू आउनुहुन्छ अब अहिले आउने अगाडि आउनेको दाजु दिदीहरू भनौँ होइन उहाँहरू अब आउनुहुन्छ होइन लाइक दे डोन्ट ह्याभ एनी एक्सपिरियन्स इन नर्सिङ एज यु सेट किनभने तिमीले त ब्याचलर नर्सिङ गर्यौ नि त्यो बाहेक अरू वाट आर द अदर वेज दे क्यान कम इन टु द नर्सिङ के कसरी गर्ने त थाहा हुँदैन नि त कतिलाई त I feel like अहिले चाहिँ there is so much option जस्तो लाग्छ मलाई चाहिँ like even if you're not from a science field like तिमी अस्ट्रेलियामा आउँछौ भने चाहिँ you can do start from a certificate लेभलमा भने नि हुन्छ नि like certificate गरेर AIN भएर अनि त्यसपछि then you do your diplomas there's so many colleges यसो के भन्छ गुगल गर्यो भने पनि यति धेरै आउँछ TAFहरू त झन् like TAF provides so much courses यस्तो डिप्लोमाहरूको लागि and then like I feel like if you look for it चाहिँ अहिले चाहिँ एकदम धेरै अप्सन चाहिँ छ बट आई मिन अब सिचुएसन कसको डिफ्रेन्ट हुन्छ त्यति बेला चाहिँ अब प्रपर माइग्रेसनल एजेन्ट अर एजुकेसनल एजेन्टलाई लिएर कन्सल्ट गर्दा नि फाइदा हुन्छ बट आई थिङ्क अहिले चाहिँ पहिलाभन्दा चाहिँ एकदम फ्लेक्सिबल र मोर के भन्छ अपर्च्युनिटिज छ जस्तो लाग्छ मलाई चाहिँ अनि फेरि जस्ट स्टार्ट एज अ सर्टिफिकेट 3 लेभलमा अथवा इभन सर्टिफिकेट 4 लेभलमा होइन अब कतिपय मान्छेलाई थाहा नहुनसक्छ सर्टिफिकेट 3-4 भनेको के भने त्यो चाहिँ बेसिकली अब यहाँ आइसके चाहिँ हामीले एन्ट्री हुने एन्ड देन यु विल सी एन्ड देन यु क्यान मेक अ डिसिजन है वेदर म ब्याचलर इन नर्सिङ गर्ने कि नगर्ने वेदर दिस इज फर मी कि नै भन्ने कुरा पनि सिकिन्छ नि त होइन द्याट्स भेरी ट्रु लाइक नर्सिङ इज नट फर एभ्रिवन कोही कोहीलाई त एकदमै गाह्रो हुन्छ नर्सिङ गर्न सो तिमीले सर्ट 3 गर्दै आफ्नो असिस्टेन्ट इन नर्सिङ गर्दा इफ युआर स्ट्रगलिङ मेन्टली फिजिकली भनेपछि त लाइक रिकन्सिडर गर्ने टाइम पायो नि त रादर देन जस्ट डाइभिङ straight into the 3-year course plus the fees is very expensive like it's very expensive right if you're not going to do it like what's the point of it I know त्यही भनेको मैले पढ्दा कति थियो हाम्रो 15,000 per semester थियो के अरे है ACU मा तिमीले पढ्दा कति थियो 15,000 कहिले 2015 थियो कि 14 थियो अराउन्ड द्याट थियो बिर्सियो 2012 मा वाओ हो र तिमीले कतिमा गरेको मैले 2018 तर मैले चाहिँ अब लाइक डु यु रिमेम्बर तिम्रो सेमेस्टर पर सेमेस्टर कति थियो फी भनेर आई थिङ्क इट वाज अराउन्ड द 14 को रेन्जमा थियो जस्तो लाग्यो मलाई 14K पर सेमेस्टर जस्तो लाग्यो तर त्यो होला सायद हाम्रो त्यो एसीले एकदमै धेरै चाहिँ बढाउँदैन के अरे आई थिङ्क पर इयर दे हेभ सर्टेन पर्सेन्टेज दे विल डु इट अहिले चाहिँ 17 तिर छ होला सायद लाइक आई हेभ हर्ड इट्स अराउन्ड 17 लाइक है Oh my god, त्यो 17,000 we are talking अनि 6 मन्थमा बुझाउनु पर्छ त्यो पैसा है पोसिबल छ रजु यो गर्न कसरी आई मिन I'm pretty sure it's difficult but how did you manage? It's possible. Lots of work. Honestly, I used to work like 7 days straight. 7 days? And युनिहरू स्टडी कसरी म्यानेज गर्ने? Sometime in the middle काका फिट हुन्छ है तर like because it's a big amount नि त हामी entry level गर्दाखेरि हस्पिटालिटीमा like कति न तर आउने त कति हुन्छ like 24 धेरै राम्रो पनि थिएन त्यति बेला I mean if we are talking about 15-16 before COVID it was pretty different के मान्छेहरूले धेरै राम्रो पे पाउँदैन थियो इभन ट्याक्समा काम गर्ने क्यासमा काम गर्ने जसले पनि त्यस्तो राम्रो पे चाहिँ थिएन whereas after COVID scenario had changed कस्तो completely है अहिले त especially aged care मा I think with the 15% increase like I know it's just thank God it's like finally I know तर it's a big step होइन I mean it should have done long time back तर अहिले भए पनि 15% is a big jump but I think it's a very well deserved pay for all the nurses like even assistant in nursing like हाम्रो med competent EN सबै type of nursing COVID मा I feel like we and other health professionals faced it the worst नि त 100% अनि at least यतिले गरेपछि like अलिकति राम्रो त फिल गराउँछ नि त 100% yeah I agree totally है अनि के भन्छ अरे हाम्रो रजु नेपाल र अस्ट्रेलियाको नर्सिङ सेक्सनको कम्प्यारिजन गर्दाखेरि चाहिँ होइन लाइक नेपालमा चाहिँ नर्सिङ भनेपछि
I think nursing and that's it. Okay? I don't think there are 2 different types or 3 different types nursing. I don't know, to be very honest. हजुरले नेपालमा नर्सिङ गर्नुभएको छैन है त्यही भनेको इट्स मेरो पनि नर्सिङ ब्याकग्राउन्ड होइन खासै त्यस्तो त छैन बट आई फिल लाइक नेपालमा चाहिँ बिएससी नर्सिङ गरेर पिसिएल नर्सिङ द्याट्स 2 डिफ्रेन्ट होइन त्यो चाहिँ मलाई थाहा छ अनि यहाँ चाहिँ हाम्रो अब कतिजना भ्युअर्सहरूलाई यस्तो इन्ट्रेस्ट भइरहेको होला नि त के हुन्छ अस्ट्रेलियामा चाहिँ नर्सिङ एक्चुअली हाउ इट वर्क्स what are the like is there any few different types भन्ने हुन्छ होला नि तिमीले एक्सपिरियन्स गरेको र तिम्रो नलेज भएको अनुसार चाहिँ के छ त नर्सिङहरू कति थरीको छ के छ नर्सिङ चाहिँ आई फिल लाइक अस्ट्रेलियामा चाहिँ एकदम भास्ट छ जस्तो लाग्छ लाइक हामीले अघि नै कुरा गरेको जस्तै यु क्यान स्टार्ट विथ अ सर्टिफिकेट एन्ड बी एन एसिस्टेन्ट इन नर्सिङ एन्ड देन ग्रेजुअली मुभ अपवर्ड्स हुन्छ नि लाइक मेड कम्पिटेन्ट हुने कि इएन हुने कि आरएन हुने कि त्यसपछि पनि यु क्यान स्पेसलाइज इन भेरियस फिल्ड्स आफ्नो मन लागेको अङ्कोलोजी रे सर्जिकल aged care itself, palliative nurse, like there's just so much option जस्तो लाग्छ के I don't know. I feel like Nepalमा चाहिँ it's not well publicized कि or not like, well defined के कुन चाहिँ palliative nurse भनेपछि हाम्रो कस्तो स्पेसलाइज हुन्छ नि त they know like A to Z when it comes to the palliative care and the support they need to provide हाम्रोमा चाहिँ मेरो एकजना साथीको मामु बित्नु भएको होइन 2 years ago 1 year ago like a year ago almost year हुन थाल्यो होइन अनि ऊ चाहिँ यहीँ छ मेरो साथी चाहिँ उसले नेपालमा गएर आफ्नो मामुलाई त्यो उसमा हेर्नु परेको थियो अनि दे ह्याड अ भेरी ब्याड एक्सपिरियन्स क्या नेपालमा प्यालिएसन केयर भनेको नै छैन क्या तिमी लाइक हुन्छ नि प्यालिएटिभ टिम भनेको के हो पेन म्यानेजमेन्ट भनेको के हो अनि वाट वी डु इन प्यालिएसन पिरियड भन्ने नै छैन अरे क्या अनि तिमीले ब्रिफली भन्दाखेरि चाहिँ वाट यु थिङ्क वाट इज द प्यालिएटिभ केयर किनभने एज अ एज केयर नर्सेस आई थिङ्क वी अल आर भेरी वेल अवेर बट देन जो नयाँ हाम्रो नर्सेसहरू आउने सोचिराख्नु भएको छ उहाँहरूको लागि यसको कति ठुलो भूमिका छ हाम्रो एज केयर सेक्टरमा It's massive, right? Like हजुरलाई लाग्दैन I feel like it's one of the most important features of an aged care nursing जस्तो लाग्छ क्या like to put someone in comfort and to make sure that usko end of life transition is slow, nice, easy and just comfortable okay? Without the हुन्छ नि like last ma when you see people at the end of the life stage ma चाहिँ like so much they're in so much pain, so much distress, like their breathing issues and the secretion it's not pleasant to see, to be honest. And त्यो moment ma alikati comfort measures haru dinu bhaneko I feel like that was one of the best things in an aged care, like palliative like end of life age the nursing science. It's absolutely very what's the right word for it? It's very, very, very significant role it plays in the aged care sector. Even for like families, kati families are like they're expressing after mom or dad ko distress and त्यसपछि यो palliative journey like kati easy बनाइदिएछ अनि how they will wish that for someone else पनि भनेर कति भनेर हुन्छ नि त so मलाई चाहिँ it's like I feel like it plays a very significant role. अब हामी दुवैजनाले चाहिँ नेपालमा नर्सिङ गरेन मेबी द्याट्स वाइ वी क्यान नट से अ लट नेपालमा चाहिँ कस्तो हुन्छ भनेर तर मेबी हाम्रो भ्युअर्सहरूलाई कतिजनालाई थाहा भएपछि मेबी दे क्यान लाइक लेट्स सेयर द इन्फर्मेसन इफ यु हेभ वर्क इन ब्याक इन नेपाल होइन यु आर रेजिस्टर्ड आई वन्डर हाउ इट इज टु बी रियली अनेस्ट है तर मैले सुनेको मेरो साथीको एक्सपिरियन्स चाहिँ सी लिटरली ह्याड टु गो टु द डक्टर एन्ड हुन्छ नि गएर स्पेसिफिकली सी निडेड टु आस्क फर इट के अब लाइक पेन म्यानेजमेन्ट के पनि देयर वाज नथिङ इन प्लेस होइन बट द्याट सी ह्याड सिन नि त कसरी जान्छ भनेर त्यही त लाइक स्पेसली व्हेन यु आर अ नर्स आई नो अनि डक्टरहरूले चाहिँ इट्स नट आवर रेस्पोन्सिबिलिटी इफ यु वान्ट यु गो एन्ड बाई फ्रम फार्मेसी whereas यहाँ कस्तो छ रुल्सहरू भन त you cannot go and buy any acid drug over the counter हो कि नै of course not even acid I feel like even antibiotics prescription चाहिन्छ script चाहिन्छ अनि पेट दुखे लाग्यो हो नि ल के भयो ल एन्टिबायोटिक्स होइन यत्तिकै ओभर द काउन्टर किन्न पाउँछौ नि त अनि
I think whoever is so interested हुनुहुन्छ नर्सिङमा एज अ करियर डेभलप गर्न अनि स्पेसली एज केयर आइम प्रिटी स्योर इट वर्क्स डिफ्रेन्टली एनएसडब्ल्यू हेल्थमा र हाम्रो एज केयरमा तर यु निड टु मेक स्योर द्याट यु नो होइन हाउ इट वर्क्स भनेर युनिले त सिकाउँछ नै त्यो कुराहरू but then you need to have your self study as well. Of course, like तिमीलाई कुन आफ्नो नर्सिङ फिल्ड चुज गर्नु मन छ त्यो त आफूले सेल्फ स्टडी गरेर पो थाहा हुन्छ नि त लाइक आई मिन यु क्यान डाइभ इन टु डिफ्रेन्ट थिङ्स आई थिङ्क अब स्पेसली सबैको सोच त यहाँ हस्पिटलमा काम गर्नुहुन्छ नि त लाइक नोबडी आई थिङ्क यस्तो फर्स्ट इन्स्टिङ्क्ट म एज केयर नर्स नै हुन्छु भनेर त आई डोन्ट फिल लाइक धेरै न्यू ग्राड्सको दिमागमा हुन्छ जस्तो लाग्छ टु बी अनेस्ट रजु आई नेभर ह्याड त्यो हुन्छ नि म हस्पिटलमा काम गर्छु फिलिङ कहिले भएन क्या अनि झन् फर्स्ट मेरो प्लेसमेन्ट विच वी गो फर फर्स्ट प्लेसमेन्ट अनि सेन्ट जोस पब्लिक हस्पिटलमा होइन अनि त्यो एक्सपिरियन्स पनि एकदम धेरै राम्रो पोजिटिभ एक्सपिरियन्स भएन कि किनभने सेन्ट जोस हस्पिटल होइन यु नो हाउ बिजी इज द्याट हस्पिटल अल द नर्सेस दे लुक सो बिजी बिचारा स्ट्रेस अल द टाइम यसरी तिमी हिँडिरहेछौ होइन यु स्माइल टु देम एन्ड दे विल नट इभन स्माइल यु ब्याक त्यही स्ट्रेस हुन्छ कि सेन्ट जोस होइन लाइक स्ट्रेस आउट चाहिँ त्यो हस्पिटल सेटिङमा कस्तो फास्ट पेस हुन्छ नि त है अनि लाइक your time constrained and त्यसपछि you have so much to do and it's like just go mode मा के त्यही भएर होला अनि मेरो त्यो फर्स्ट एक्सपिरियन्स चाहिँ एकदम राम्रो भएन क्या वेयर म चाहिँ एज अ पर्सन अलिक काम पर्सन अनि अलिकति बिस्तारै गरौँ अनि जेन्टल आई थिङ्क आई अलवेज फाइन्ड माइ सेल्फ भेरी हुन्छ नि एकदम एङ्सियस अल द टाइम के त्यो प्लेसमेन्ट गर्दाखेरि नै मैले आफ्नो त्यो माइन्डसेट बनाइसकेको थिएँ कि I'll never go hospital setting भनेर but I really हुन्छ नि appreciate the hard work they do nurses in hospital setting मा I mean we are like very very lucky to be in aged care sector where we don't have to you know do that much like जति उनीहरूले गर्छ त्यति गर्नु पर्दैन but then हाम्रो पनि अर्कै रेस्पोन्सिबिलिटी त छ नि त so I was never keen for it the hospital भन्ने कुरामा चाहिँ के but I guess for you it made it easier being पहिला असिस्टेन्ट इन नर्सिङ होइन त्यो ट्रान्जिसनले गर्दा पनि हजुरलाई सजिलो बनाए जस्तो लाग्छ नि मलाई त मलाई चाहिँ अन दि अदर ह्यान्ड बिकज आई डिन्ट डु एनी पहिला त्यो नर्सिङ ब्याकग्राउन्ड सिधै युनिबाट अब आरएन भन्ने माई फर्स्ट थट वाज म हस्पिटलमा काम गर्छु क्या ए ओके ओके डिड यु एक्चुअली ट्राई देन आई डिड त ठ्याक्क म ग्रेजुएट भयो एन्ड कोभिड हिट and त्यसपछि and suddenly there was so much restriction like literally March ma graduate bhako and then March ko end mai COVID ko lockdown suru bhayo 2019 2020 we are talking 2020 takka lockdown suru bhayo and त्यसपछि then it just made things so much harder okay but I think I went back to hospital but मलाई चाहिँ अहिले चाहिँ I feel like aged care चाहिँ it's what I'm enjoying right now so त्यो चाहिँ I have no second thoughts once I'm actually enjoying it. But Raju, as you said, you're enjoying, and I'm pretty sure you don't have any plan to change at least couple of years. तर जान सकिन्छ नि त होइन के हुन्छ यदि एज केयरमा काम गऱ्यो भने if you want to go to the hospital setting definitely के हुन्छ what is the pathway to go मैले pathway लिएको चाहिँ it's called transition to acute care pathway होइन त्यसमा चाहिँ अब बिकज आई ह्याड नो प्रायर अक्युट नलेज तिनीहरूले चाहिँ मेरो लागि लाइक एटलिस्ट वन्स अ विक एजुकेटरसँग अलिकति 1-to-1 टाइपको बनाइदिएर वेयर आई निड टु प्रोग्रेस वाट थिङ्स एम आई फाइन्डिङ डिफिकल्ट जस्तोमा चाहिँ फोकस गराएर मलाई लिटल बिट मोर कम्फर्टेबल बनाइदिन्छ अक्युटसँग चाहिँ बिकज अब कति कुराहरू लाइक ड्रेनहरू अनि त्यसपछि IV lines and all of those about aged care matter we never utilize those things ani when you've worked 1-2 years in aged care and त्यसपछि like सबै बिर्सिसकेको हुन्छ कि त्यो युनिमा पढेको त केही यादै हुन्न अनि त्यसपछि फेरि अक्युटमा जाँदा त somebody needs to actually show you again see if you're doing it correctly होइन त्यो फेरि त्यो लर्निङ प्रोसेसमै जानु पर्यो कि अनि एटलिस्ट त्यो प्रोग्रामले चाहिँ इजियर चाहिँ बनाएको थियो बट I know a lot of my other colleagues and other friends who've jumped straight into acute and obviously suruma ta difficult but they could catch up easily. Hi. I guess a problem चाहिँ हुँदैन जस्तो लाग्यो मलाई
अनि हाम्रो जुन नेपालमा त्यो बिएससी नर्सिङ गरेर काम गरेर आउनेहरू हुनुहुन्छ नि उहाँहरूलाई यहाँ त्यो आफ्टरमा रजिस्ट्रेसन लिनुको लागि के छ प्रोसेस डु यु नो एनिथिङ आई थिङ्क अहिले अलिक चेन्ज भएको छ अहिले आई थिङ्क दे निड टु डु एनक्लेक्स होइन कि एउटा त्यो गरेर कोर्स गरेर अनि एनक्लेक्स एक्जाम दिएर अनि त्यसपछि पनि अस्की दिएर आई थिङ्क अहिले चाहिँ ठुलो लामो प्रोसेस छ त्यो चाहिँ बिएससी नर्सिङको कुरा भयो होइन बिएससी नर्सिङ गरेर नेपालमा यदि आफ्राले चाहिँ त्यहाँको सर्टिफिकेटलाई इफ दे कन्सिडर हियर उनीहरूले चाहिँ त्यो प्रोसेस भयो अनि त्यो पिसिएल नर्सिङ गरेर आउनेहरूलाई चाहिँ त आई थिङ्क दे हेभ टु डु द ब्याचलर इन नर्सिङ एज फार एज वेयर दे हेभ टु है पहिला चाहिँ सजिलो थियो पहिला चाहिँ दे कुड के थियो पहिला चाहिँ एउटा कोर्स 6 month कम्प्लिट त्यो गरेपछि अनि सिधै लाइक डिग्री लाइक सर्टिफिकेट रेजिस्ट्रेसन दिन्थ्यो अनि त्यसपछि यु कुड वर्क एज एन आरएन जस्तो लाग्यो त मलाई चाहिँ तर बिएससी नर्सिङ गरेर आउनेहरूलाई चाहिँ धेरै सजिलो भन्दा पनि लाइक इफ यु नो द करेक्ट पाथ इट्स इजी के विदिन लाइक 6 month टाइम यु क्यान गेट योर रजिस्ट्रेसन मैले बुझेअनुसार चाहिँ एनक्लेक्स गर्ने पहिला त्यो चाहिँ अब यु क्यान स्टार्ट प्रिपेयरिङ यर सेल्फ फ्रम नेपालबाट पनि अनि यहाँ आएर एनक्लेक्स दिने अनि त्यो पास भयो भने अस्की एन्ड देन यु निड टु ह्याभ पिटी गरिरहेछ भने 2 सिटिङमा इच ब्यान्ड 7 अब आइएलटिएस गरेर चाहिँ 1 सिटिङमा इच ब्यान्ड 7 लिएर अनि अब आफ्रामा गएर डकुमेन्टहरू बुझाउने आई थिङ्क त्यही नै होला बेसिकली है एनक्लेक्स तर कम्पेरिटिभली गाह्रो छ भनेर सुनेको थिएँ है मलाई कसले भनेको थियो लाइक पहिला त युएसमा मात्रै एनक्लेक्स हुन्थ्यो नि त इट वाज लाइक ओन्ली फर युएस भन्ने टाइपको थियो नि त पहिला करेक्ट तर आई डोन्ट नो अफ एनीवन हु इज रिसेन्टली गिभन एनक्लेक्स अपेरेन्टली अब हर्ड इट्स भेरी डिफिकल्ट मल्टिपल चोइस क्वेसनहरू हुन्छ अरे अनि 75 कति अनि त्यसमा चाहिँ यु हेभ टु पास अपेरेन्टली आई ग्रेजुएटेड डाइरेक्टली वी डोन्ट हेभ टु गो थ्रु द्याट है तर अब एक्जामको प्रेसर त अभियसली हुन्थ्यो I guess people will find their way when they start what I want to do भनेर अनि once you're in Australia it's more of like finding yourself out what you actually want to do भनेर नेपालमा चाहिँ we are pretty much मम्मी ड्याडीले देखाएको बाटो you do this is the safest profession for you we will choose profession for you I'm not saying they're wrong but then it's more like a parents guided यहाँ आएपछि चाहिँ है डोन्ट यु थिङ्क 100% आई फिल लाइक कस्तो हुन्छ नि बच्चा बेलादेखि नै यो पढ्नुपर्छ यो गर्नुपर्छ यो त ठुलो भएपछि यो हुन्छस् होइन अर तेरो को अङ्कललाई हेर यो छ अर तेरो दाइलाई हेर यो बनेछ भने देन इट्स जस्ट गेट्स इम्प्रिन्टेड हाम्रो दिमागमा जस्तो लाग्छ कि लाइक वी निड टु डु समथिङ यही गर्नुपर्छ इट्स लाइक भेरी फिक्सेटेड अन एउटा थिङ तर यहाँ चाहिँ अलिकति मोर ब्रडन माइन्डसेट बनाउँछ जस्तो लाग्छ हामीले चाहिँ अपर्च्युनिटिज पनि वी सी अ लट नि त इट्स नट लाइक इभन हामी एज केयरमा काम गर्दा नै अहिले लाइक कन्टिनेन्स नर्सरी अनि त्यस प्यालिएटिभ नर्सरी फेरि यु गेट नर्स प्र्याक्टिसनर लाइक सो मच भेराइटी इन वान स्पेस कि अनि इट्स लाइक यु जस्ट बी लाइक इफ यु क्यान आस्क फर द्याट हुन्छ नि लाइक if you ask somebody what is available there is always someone to assist you okay 100% each camera I feel like hamro staff haruलाई pani who is just doing assistant in nursing if they ask for it unharalai ta kati resources available cha jasto lagcha 100% we just don't we're not proactive at it no I think coming back from hamro Nepali community ma we are so laid back ke huncha ni chill गरेर कस्तो रस छैन लाइफमा which kind of good sometimes I enjoy that yeah sometimes I know wish right? I could go back to it I know हुन्छ नि केही गर्नु पर्दैन पढेको छ साँझ बिहान खानुको टेन्सन छैन बुवा मम्मीले पकेट पनि दिइहाल्छ you don't need to do anything until you complete your SLC अनि इभन त्यसपछि पनि +2 गर्दाखेरि त like most of the kids they don't even work there I know no, of course not I never worked when I was like in studying 11th and 12th grade it's like right
मम्मी बाबासँग पकेट मनी लिने हो कलेज जाने हो खाने हो आउने हो पढ्नु मात्रै पढिदियो पुग्यो है बट देन दे पुट अ लट अफ प्रेसर त्यो पढाइमा टु बी फेयर इनफ होइन यहाँ चाहिँ आफै मैले गर्नुपर्छ नै भने एउटा नर्सिङ सब्जेक्ट फेल भएपछि कति पैसा जान्छ भनेर यु डु योर क्यालकुलेसन नि त होइन प्लस इट्स अ लट फर इन्टरनेसनल स्टुडेन्ट्स नि लाइक आई थिङ्क हाम्रो कलिग्सहरू लाइक पर्मानेन्ट रेजिडेन्ट हियर लाइक दे ह्याड टु पे सो मच लेस देन हाउ मच वी पेड सिग्निफिकेन्टली नै कम के अन्त 100%. रज्जु तिमी नेपालमा सेन्ट जेभियर पढेको स्टुडेन्ट +2 साइन्स गरेर यहाँ आएर नर्सिङ पढ्दा थियो इनरोल नर्स भइसकेपछि ब्याचलर नर्सिङ पढ्दाखेरि डिड यु फाइन्ड इट भेरी डिफिकल्ट कि कस्तो थियो तिम्रो क्यान यु गो ब्याक नो एक्चुली I feel like I learned so much in that 1.5 years than I learned in my 2 years of bachelor nursing. Honestly, okay. Like TIF ma चाहिँ I absolutely love उनीहरूको course के or I don't know how it is अहिले चाहिँ तर त्यति बेला चाहिँ like त्यो नेपालको एजुकेसन सिस्टम र अस्ट्रेलियन एजुकेसन सिस्टम मिक्स जस्तो थियो कि टिफ चाहिँ इट वाज भेरी लाइक एउटा टिचर पर एउटा के भन्छ सब्जेक्ट टाइपको त्यो सिलेबसको त्यो युनिट टाइपको अनि आउँथ्यो अनि टेस्टहरू हुन्थ्यो लाइक त्यो क्लास टेस्ट जस्तो के त्यस्तो हुन्थ्यो अनि त्यसपछि लाइक प्रेजेन्टेसन्सहरू लाइक भेरी इन्टरेक्टिभ हुन्छ नि अनि फेरि like they gave us a booklet with everything के अनि हामीले आफै त्यहाँ क्लासमा क्वेसन एन्सरहरू जस्तै गर्नु पर्थ्यो के सो इट वाज आई थिङ्क इट मेड माई ट्रान्जेक्सन फ्रम नेपाली स्टडिज टु अस्ट्रेलियन स्टडिज अ लट बेटर देन वेन आई स्ट्रेट वुड हेभ डाइभ्ड इन्टु युनिभर्सिटी के युनिमा चाहिँ लिटरली लेक्चर मा त दिन्थ्यो नि त लेक्चर दिन्थ्यो पावर पोइन्ट प्रेजेन्टेसन वुड बी इन युर के भन्छ वेबसाइट एन्ड यु जस्ट ह्याड टु गो थ्रु इट बट द्याट टिफको एजुकेसन वाज भेरी इन्टरेक्टिभ क्या हाम्रो क्लासमा लाइक हुन्छ नि ग्रुप बनाए त्यो हामीले नेपालमा गर्थ्यौँ नि त त्यो युनिट एउटाको अब कुन ग्रुपले जित्छ कुन ग्रुपले बेटर एन्सर प्रड्युस गर्छ त्यस्तो थियो कि सो मलाई चाहिँ त्यो ट्रान्जेक्सन चाहिँ आई थरली इन्जोयड इट अनि इट वाज लाइक आई डिड कति almost 500+ hours TIFमा मात्र clinical placements. Oh, as an enroll nurse. As an enroll nurse, which is very 500+. ए हो अनि ब्याचलरमा गर्दाखेरि हामीले 850 कति गर्नुपर्थ्यो तिमीले त्यो कम्प्लिट गर्नु परेन त्यो पनि ए ओ माई गॉड है इभन विथ त्यो 1.5 yearsमा तिम्रो 500 वटा लाइक हाम्रो सब अक्युटमा थियो आई थिङ्क एउटा प्लेसमेन्ट मात्र नर्सिङ होममा थियो तर सब अक्युट थियो कि लाइक इट वाज भेरी इन्फर्मेटिभ एन्ड प्लस आई फिल लाइक लेस प्रेसर टु पे फी नि त त्यति बेला किनभने द फिज वाज कम्पेरिटिभली लेस के युनि भन्दा चाहिँ सो यु कुड लाइक यु ह्याड मोर टाइम टु एक्चुली हुन्छ नि टेक इन वाट यु वर लर्निङ के अनि त्यो प्रोसेस इन्जोय गर्न पाइरहेको थियो वाइल एज युनिमा जाँदा चाहिँ अलिकति मनी वाइज पनि अलिक स्ट्रगल हुन्थ्यो सो यु स्टार्टेड वर्किङ मोर सो यु क्यान पे युनि फी अनि स्टार्टेड गिभिङ लेस टाइम टु यर स्टडिज जस्तो भयो अनि अल गट अ लिटल है अलिकति टु मच के अब हामीहरू के भन्छ अरे एकदमै धेरै के भन्छ प्रोफेसनल त हो बट देन वी आर नट काइन्ड अफ लाइक अ करियर एडभाइजर त होइन अफकोर्स नट बट देन वी आर ट्राइङ टु सेयर आवर जर्नी सो द्याट जो यहाँ आउनलाई अथवा म पनि अब नर्सिङमा जान्छु नि भन्ने सोचिराख्नु भएको छ भने उहाँहरूको लागि अलिकति बेनिफिसियल हुन्छ भनेर अफकोर्स लाइक मैले नै पहिला ठ्याक्क नर्सिङ स्टार्ट गर्दाखेरि के लाइक युट्युबमा जान्थेँ क्या इज लाइक हाउ इज इट इन हुन्छ नि अस्ट्रेलियामा एज केयर नर्सिङ पे चेक गरेर हाउ मच यु गेट पेड भनेर पे भन्दा नि आई डिडन्ट नो द रुटिन अफ इट क्या आई डिडन्ट नो द स्ट्रक्चर अफ इट अब अनि डेली टास्क डे टु डे टास्क कस्तो हुन्छ लाइक त्यो प्लेसमेन्ट नगर्यो भने त थाहा नै थिएन क्या मलाई त अनि आई युज टु युट्युब एन्ड गुगल इट होइन एन्ड आई विश त्यति बेला हुन्छ लाइक अलिकति समवन वाज देयर हुन्छ नि टु गाइड मी जस्तो हुन्थ्यो बट we're doing it so
तर आई नो युआर भेरी हुन्छ नि एकदम प्यासनेट अबाउट वाट यु डु हुन्छ नि इनडेप्थमा उसलाई चाहिँ थाहा पाउनुपर्छ कि बिकज आई नो यु पर्सन सो आई नो वाट काइन्ड अफ पर्सन युआर भनेर लेट मी ट्राई फर्स्ट एन्ड भएन भने म गर्छु भन्ने टाइपको यु डु रिसर्च विच इज भेरी गुड आई थिङ्क द्याट्स हाउ इट सुड बी होइन आई थिङ्क आई लर्न इट द हार्ड वे पनि लाइक गरेन अनि नगरेपछि आफूलाई नै गाह्रो हुन्छ द्याट्स ट्रु सबैले जान्नुपर्ने कुरा चाहिँ के भने नि learn it अरू कसैको लागि हैन आफ्नै लागि हो nobody is going to teach you like nobody is going to unless you have a very good mentor हैन like त्यो पनि अब you're not going to find it in every job no obviously not nobody is going to come and be like la आओ म तिमीलाई सिकाउँछु भनेर हुँदैन है रजु ठ्याक्कै यो कुरा चलिरहेको तिम्रो कुनै त्यस्तो एक्सपिरियन्स लाइक अलि फनी अथवा अलिकति हार्स एक्सपिरियन्स काम गर्दाखेरि के यस्तो कुनै एक्सपिरियन्स सेयर गर्न मिल्छ और इभन इन प्लेसमेन्ट छ like my support nabhako ki my support nabhako oh my god there is a share so many share garana and how did you handle भन्ने halko so when I first started nursing like I said again like I had no prior knowledge to how the industry worked ni ta except placements pani ani placements ma pani ab you don't learn fully in depth like placement is so different compared to how you work and मैले सुरुमा aged care ma dive हुँदा चाहिँ I had no knowledge of how the routine was के अनि जुन बिल्डिङमा काम गरेँ थिएँ त्यसमा चाहिँ मैले नाइट सिफ्टमा त गरेँ थिएँ मैले डे सिफ्टहरू गरेँ थिएन के एज अ बडी सो मैले डाइरेक्ट त्यो सिफ्ट गर्दा चाहिँ डे सिफ्टमा हाल्यो अब आउनु त गएँ है तर के पनि थाहा छैन क्या त्यो बिल्डिङको बडी सिफ्ट गरेँ थिएन नाइट सिफ्टमा गरेँ थिएँ रुटिन त कम्प्लिटली डिफरेन्ट हुन्थ्यो अनि लाइक गएँ ल हाउ डु आई स्टार्ट माई डे भयो क्या मलाई त ला अनि ह्यान्डओभर लिएँ अनि त्यसपछि त आइएम सो ग्रेटफुल टु द टिम देयर है अहिले चाहिँ लाइक दे गाइडेड मी के लाइक दे टोल्ड मी यो नर्सेसहरूले त यो गर्छ भनेर के भनेपछि तिम्रो सिनियरले होइन कि जुनियरहरूले मलाई गाइड गरेको एन्ड आई एम सो ग्रेटफुल टु द टिम त्यति बेला त आई ह्याड सो मच लभ फर देम है आई स्टिल डु अहिले मेरो के भन्छ त्योमा टिममा चाहिँ बट दे गाइडेड मी अन वाट आई निडेड टु डु के अनि त्यति बेला त लाइक यु अलवेज निड अब एसेट गर्दा इन्सुलिन गर्दा यु निड विटनेस नि त द टिम लिडर like fortunately was very known to the building and she knew the routine and everything and she guided me okay and like imagine you're the nurse you're supposed to know it you're supposed to be leading the team and you don't know okay oh god that is so the feeling तिमीलाई हैन कस्तो भयो होला है next day how did you recollect the memory next day के गर्यो त्यो बाइक के थियो अनि त्यसपछिको नेक्स्ट डेहरू चाहिँ कस्तो भयो नि नेक्स्ट डे पनि it was very similar किनभने I don't think त्यति बेला लाइक त्यो सिनियर भने मलाई थाहा पनि थिएन क्या वेयर आई सुड गो भनेर म कोसँग हेल्प मागौँ भनेर पनि थाहा थिएन बट लाइक विथ टाइम आई स्टार्टेड नोइङ पिपल अनि यो मान्छे कहाँ गयो भने मैले यो यसरी एडभाइस पाउँछु अर मलाई यो कुरा थाहा छैन भने म यो मान्छे कहाँ जाने सपोर्ट माग्नको लागि भन्ने कुरा थाहा हुनु पर्यो एन्ड आई थिङ्क त्यति बेला त्यो ल्याकिङ थियो आई गेस हुन्छ नि मलाई पनि थाहा नभएर हो कि अब द इन्भाइरोमेन्ट इट्सेल्फै त्यस्तो थियो है तर अहिले पछि चाहिँ अब द मोर आई लर्न द मोर आई न्यू तर आई होप समबडी लाइक जसले स्टार्ट गर्छ यु गो एन्ड सिक द्याट के तिमीलाई बरु यु गो एन्ड आस्क हुन्छ नि बरु स्टाफ नै बट यु गो एन्ड सिक सम वान हु विल पोसिबली हेल्प यु इन द्याट जर्नी जस्तो लाग्छ मलाई चाहिँ nice 100% such experiences अहिले चाहिँ पछाडि फर्केर हेर्दाखेरि चाहिँ अरे म कस्तो स्टुपिड थिएँ why I didn't do it भन्ने खालको कति हुन्छ होला है लाइक आई गेस पार्ट अफ त्यो हामीले अघि नै कुरा गरेको जस्तो के इट्स लाइक यु लाइक डोन्ट वान्ट टु फिल लाइक हुन्छ नि इनकम्पिटेन्ट नजानेको इट्स यो फल्ट भन्ने टाइपको आई गेस आई डिडन्ट वान्ट टु बी द्याट जस्तो तर लाइक अहिले अलिकति विथ मोर एक्सपिरियन्स लाइक it just looks so stupid to me like why didn't I just seek someone to help me जस्तो के त्यही त गएर मैले किन नभनेको होला किन सोध्नु पर्थ्यो होला अथवा त्यो दिन अर डे टाइममा गएर यु कुड ह्याभ स्पोक विथ द सिएनई और तिम्रो म्यानेजर और त्यो रजिस्टर्ड नर्स कुनै सिनियर थियो होला उनीहरूसँग है इट्स लाइक
कस्तो I just went in and dived it हुन्छ नि like I know. And you didn't even ask for a like extra body shift where you can do. I didn't know I could के Oh my god. Okay. I was so new to the industry. I just didn't know where to go. Well, like अहिले चाहिँ when I see people like especially new grad, I have त्यसैले म एकदमै त्यो passionate हुन्छु क्या उनीहरूलाई सिकाउनलाई चाहिँ because मलाई हुँदाखेरि चाहिँ लाइक मलाई थाहा नै थिएन कि कहाँ जानु भनेर सो एटलिस्ट त्यति चाहिँ लाइक देखाइदियो भने उनीहरूको लाइफ इजियर हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ सो आई ट्राई है अनि ल अब हामीले टपिक स्टार्ट गरिसक्यौँ होइन अनि के छ त स्टाफहरूले रजिस्टर्ड नर्स प्लस अरू नर्सेसहरूले के रहेछ त वाट आर देयर राइट्स वी डोन्ट नो हामीलाई केही थाहा नै छैन नि त right to know who you need to go to. I know which door to knock. I feel like that should be part of your induction summary. Induction time. I think they do vaguely. Aliali dui charta kuraharu cover garcha. But again, it comes back to you. What you need to know. Right? But then I feel like when we talked about unless you step up and ask, you'll never get it. Correct. So unless you say, okay, I don't know where should I go, panera kasaiलाई नसोधेसम, they're not going to point ni ta. No, 100%. That's why I said like it's up to you. So do you really think अझै पनि हामीहरूलाई कतिपय स्पेशली if we are talking about नेपाली कम्युनिटीमा हैन हामीलाई अझै पनि कति कुराहरु थाहा हुँदैन है. We don't know our rights. No, like Can you point out like few and which like अहिले तिमीले भने जस्तै गएर आस्क गर्नु पर्दैछ सिक गर्नु पर्दैछ हेल्पको लागि भन्ने कुरा त्यस्तो अरू केही एक दुईटा डु रिमेम्बर अरू चाहिँ लाइक you have got the right to call sick whenever you feel sick. 100%. Like that is something I tell to my staff as well. If you're sick, you're sick. Yeah, don't like, come to work. You're sick. कोही खोकेर पनि आउँछ नि हाम्रो नेपाली एकदमै what are you trying to prove? Like हुन्छ नि if you're sick, oh that's so true. But I think we get scared of calling in sick पनि के like अब हामीले sick हान्यो भने हामीलाई हुन्छ नि म्यानेजरले गाली गर्छ or हामीलाई sick हान्यो भने I think म्यानेजरले गाली गर्छ पनि होला but then if you are sick you are sick म्यानेजरको प्रब्लम उसको प्रब्लम हो if that person finds a sick भयो फेरि स्टाफ भनेर that's तिम्रो एज ए स्टाफ प्रब्लम होइन नि त हैन true so we have rights to ring sick अनि अरु के I think you have right to ask the organ हजुरले भने मलाई चाहिँ थाहा थिएन हैन पहिला चाहिँ अनि पछिमा थाहा पाए you have right to ask for a body shift if you don't feel competent 100% always ask for it and they are obligated to give you हुन्छ नि body shift हरु and I think full timer भएपछि you have right to certain leave like personal leave annual leave and फेरि एडिओहरू हुन्छ आई थिङ्क त्यो चाहिँ मोर अफ डिफ्रेन्ट कम्पनीहरूको डिफ्रेन्ट रुल्स हुन्छ होइन तर लाइक हाउ गुड इज दिस तिमी यदि क्याजुअलमा चाहिँ हुँदैन नि त फेरि यदि इफ युआर फुल टाइम अर इभन पार्ट टाइम लोडिङ फर द क्याजुअल नि त that's a lot ni ta that's a lot yeah and then people don't consider but I always say हैन become a permanent part time के even like few shift लिएर किनभने annual leave जम्मा भएर हुन्छ नि त and like you can use it for when you need it like you can keep it accumulated हैन over the years अनि जब चाहिन्छ like when you get sick or when someone near and dear to you needs you or something like that. नेपाल जानु पर्यो भने भन न लाइक दसैँ तिहारमा नेपाल जान मन लाग्यो अरू बेला नेपाल जान मन लाग्यो how good is that you are in Nepal but you are weekly getting paid है त्यही भएर like compensate for all the stuff you're doing in Nepal of course नि अनि हामी चाहिँ अलि सिरियसली सोच्दैन कि त्यो कुरा क्याजुअल काम गर्छु क्याजुअल एक्स्ट्रा मनी आइरहेछ पकेटमा I'll rather get that money $2-3 फरक हुन्छ नि त होइन रोल हेरेर अनि आई थिङ्क पिपल निड्स टु मोर कन्सिडर गर्ने कुरा चाहिँ ए होइन रादर डु दिस आल गेट अ सिक लिभ एनुअल लिभ एडियोस भन्ने कुराहरू हुन्छ नि है त्यो चाहिँ प्रपरली युटिलाइज गर्न सिक्यो भने चाहिँ होइन आफूलाई नै कति बेनिफिट्स हुन्छ नि त अनि अब तिमी त एज अ केयर कोअर्डिनेटर काम गरिरहेछौ होइन अहिले अनि यस्तो नयाँ स्टाफहरू आउनुभन्दा अगाडि अथवा यस्तो व्यक्तिहरू जो भर्खरै नेपालबाट आउनुभएको छ दे वान्ट टु गेट इन नर्सिङ प्रोफेसन होइन वाट आर द थिङ दे सुड बी प्रिपेयरिङ बिफोर इभन इन्टरभ्यू हुन्छ नि के कसरी प्रिपेयर गर्ने आफूलाई आई थिङ्क द मेन कुरा चाहिँ सुड बी
you should know what you're applying for. I know, like तिमीले as an assistant in nursing apply गरेर छौ कि as an RN apply गर्दैछौ अनि know what's किन त्यो your त मान्छेलाई obviously थाहा हुन्छ नि हुँदैन र अब as a RN अलिकति कस्तो भन्ने like I feel like कहिलेकाहीँ चाहिँ they do not fully understand the role of what they're applying. Okay. Like, do you have any experience? Experience चाहिँ छैन, but I've heard a lot of हुन्छ नि like or at least I've seen people say that to me like हुन्छ नि यसले apply गर्यो but she didn't know what she is supposed to be doing भनेर के Okay. अनि it's like तिमीले apply त गर्यो but like you don't know the description of the role and you're not able to articulate what your job would be. Okay, then how are you supposed to do your job then? Okay. So I feel like how to prepare that then? Now we know people they don't know, but then how to prepare? What are the things they should be looking at before even coming to interviews? अलि आफै रिसर्च गरेर तिमीले आफ्नो के पोजिसनको लागि गरेको अनि तिमीले आइफी त्यो जब अप्लाई गर्नेमै त्यही डिस्क्रिप्सनहरू हुन्छ नि त वाट द पर्टिकुलर कम्पनी इज लुकिङ फर वाट द्याट पर्टिकुलर कम्पनीको स्कोप अफ प्र्याक्टिस फर द्याट पर्टिकुलर रोल इज भनेर त्योबाटै तिमीले यति धेरै इन्फर्मेसन पाउन सक्छ कि लाइक यु विल बी एटलिस्ट वेल इनफ नलेज इन्टरभ्यूको लागि जस्तो लाग्छ मलाई चाहिँ सो त्यही नपढिकन अब अप्लाई गर्यो भने चाहिँ लाइक थाहा नै छैन भने त गाह्रो भयो नि त हामीलाई इन्टरभ्यू लिने मान्छेलाई पनि गाह्रो भयो इन्टरभ्यू दिने मान्छेलाई पनि गाह्रो भयो क्या सो त्यो कुरा चाहिँ अलिकति ध्यान दिए वुड बी बेटर जस्तो लाग्छ मलाई चाहिँ देन अगेन आउट लाइक इन्स्योरिङ यर रेज्युमे इज टु द पोइन्ट अप टु डेट लाइक कहिलेकाहीँ कताको अहिले 2020मा अप्लाई गरेर चाहिँ 2012 को पोजिसन डिस्क्रिप्सनहरू हुन्छ नि लाइक वेन यु वर्क समथिङ एल्स कम्प्लिटली त्यस्तो ट्राई टु रिलेभेन्ट विथ द न्यू जब होइन जुन जबलाई अप्लाई गरेर छ डेफिनेटली इट लाइक नर्सिङमा गरेको भने नर्सिङ रेलेभेन्ट एक्सपिरियन्सेस एन्ड वाट एल्स एटलिस्ट कम्युनिकेसन स्किल चाहिँ अलि राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ ओके वेन यु से कम्युनिकेसन स्किल कस्तो कम्युनिकेसन खोजिरहेछौँ त हामीले लाइक जस्ट नर्मल डे टु डे कम्युनिकेसन बट एबल टु लाइक से वाट यु फिल अर से वाट यु अन्डरस्ट्यान्ड कहिलेकाहीँ अब स्पेसली हामी नेपालीहरू चाहिँ आई फिल लाइक यसमा चाहिँ हाम्रो अलिक प्रब्लम हुन्छ बिकज इङ्ग्लिस इज नट आवर फर्स्ट ल्याङ्ग्वेज एन्ड वी आर नट एबल टु ठ्याक्कै यो पर्टिकुलर सिचुएसनमा यो कसरी बोल्ने त भनेर चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ अनि तब पनि लाइक आई मिन द्याट्स अल्सो ओके द्याट्स समथिङ टु लर्न होइन तर त्यो बेसिक प्रपर कम्युनिकेसन स्किल्स चाहिँ हुनुपर्छ जस्तो लाग्छ लाइक जस्ट टु बी एबल टु से how you are होइन how are you or like हुन्छ नि त्यो टु वे कम्युनिकेसन बेसिकली मैले एउटा कुरा मलाई कस्तो एड गर्नु मन लाग्यो कि आई थिङ्क इट्स मोर अफ हामीलाई नलेज नभएर होइन कि वी डोन्ट प्र्याक्टिस द्याट के प्र्याक्टिस भन्नाले घोक्ने भनेको होइन कि इन डे टु डे लाइफमा अब फर इक्जाम्पल हामी काम गरिरहेछौँ अनि हामीसँग एउटा कुनै अब लोकल पर्सन यही देशकै कुनै एकजना मान्छेले काम गरिरहनु भएको छ they are so open ke every person they walk by they will go and greet and at least how are you eta uta bhancha ni ani हामी चाहिँ त्यो अलि ध्यान दिदैनौँ कि है that makes sense अलि धेरै प्र्याक्टिस गर्दैनौँ कि त्यो कुरालाई हामी चाहिँ होइन मेरो काम नै मेरो प्रायोरिटी हो काम नै फिनिस गर्छु म वी आर मोर टास्क ओरिएन्टेड रादर देन बिङ फ्रेन्डली अनि द्याट्स हाउ यु प्र्याक्टिस हामी त धेरै गर्दैनौँ होला कि थाहा छ तर भित्रै छ क्या लाइक आई फिल लाइक हामी एकदम काम भनेपछि काम नै गर्नुपर्ने त्यो लाइक कामै गर्ने काम नै हो त्यो बाहेक होइन त्यो फिजिकल टास्क अनि रजु आइम प्रिटी स्योर तिमी इन्टरभ्यू पनि लिन्छौ होइन लाइक सर्टिफिकेट 3 and 4 को अनि कस्तो कुरामा तिमीले ध्यान दिन्छौ मोर आल सेयर माई थिङ बट टु स्टार्ट विथ यु के कुरा चाहिँ खोज्छौ तिमी क्यान्डिडेटमा म चाहिँ आई फिल लाइक आई look for like the basic most essential skills that are required topmost the communication bhanchu ma at least such communication you can build a rapport like if I
am communicating something to you, you should be able to listen enough well to be able to response back. त्यो एउटा चाहिँ म हेर्छु. I know with Nepalese, we get a little too shy to sometimes talk and continue the talk. त्यो especially अब यताको हाम्रो Australian residents they just want to talk so much नि त I know, they love talking. अनि काम गर्दा पनि if you're communicating with them well, they feel very cared for, they feel like you're looking after them well जस्तो के. So त्यो communication skills भयो, basic idea of what their job is and how comfortable they are with it, त्यो पनि हेर्छु. If with us, especially kinabane, it's a lot of things to do with your daily personal living, personal hygiene and everything. Manche should be comfortable enough to do it. Like they shouldn't like kama aera pani tyo garnalai ris nahune or झन्झटाइ नहुने. त्यो देख्न सके भने चाहिँ I feel like that's a plus point. भनेपछि एक्चुअली त्यो इन्टरभ्यू प्रोसेसमा यस्तो क्वेसन पनि सोध्ने गर्छ तिमी? डेफिनेटली आई कम्फर्टेबल इट्स त्यो क्वेसनयर पनि हुन्छ, बट कहिलेकाहीँ चाहिँ अब आफै पनि लाइक यु क्यान सी हाउ कम्फर्टेबल दे आर नि त बेस्ड अन वाट दे एन्सर. कुनै कुनै कन्भर्सेसन वुड बी अबाउट के होला र तिम्रो आइडियामा लाइक हुन्छ नि, वाट डु यु थिङ्क अफ दिस पर्टिकुलर टास्क द्याट यु आर सपोज टु डु एन्ड हाउ वेल लाइक आई थिङ्क देयर इज अ स्ट्रेट क्वेसन, हाउ कम्फर्टेबल आर यु विथ इट हुन्छ. तर फेरि हामीले नेपालमा यस्तो गर्दैन नि त, वी डोन्ट ह्याभ कन्सेप्ट अफ एज केयर भनेर लगेर जहाँ अलि हाम्रो एज रेसिडेन्ट्सहरूलाई राखिन्छ, केयर गरिन्छ, त्यो कन्सेप्ट छैन. लाइक इट्स अ भेरी नेगेटिभ कन्सेप्ट जस्तो लाग्छ. वृद्धाश्रम भन्छ नि त है, वृद्धाश्रम भन्छ. इट्स वेयर यु take your parents if you cannot care for them, but in a negative way. Which is should be, I think हाम्रो जेनेरेसनहरूले चाहिँ अब एटलिस्ट देखिसकेको छौँ होइन, अथवा हाम्रो अग्रज दाजु दिदीहरू जुन यहाँ आएर पहिला बस्नुभएको छ उहाँहरूले चाहिँ आई थिङ्क वी निड टु रिकन्सिडर के एज केयर सेटिङ इन नेपाल rather than taking it negatively. Like यसो हेर नि, लाइक you're putting all these same diverse group होइन, like same age को मान्छेहरू in a community के. अनि त्यो ओल्ड एजमा पनि एउटा कम्युनिटी र सेन्स अफ पर्पस र आइडेन्टिटी बनाइदियो भने त लाइक इट्स आई थिङ्क इट्स भेरी गुड. कस्तो नेपालमा कति नेगेटिभ छ है यो एज केयर वृद्धाश्रममा लगेर. आमामा के न इमेजिन तिमी एउटा अब लाइक एउटा उसमा बस्छौ होइन, बस्तीमा अथवा एउटा टोलमा, अनि तिमीले लगेर आफ्नो मम्मी ड्याडीलाई वृद्धाश्रममा राख्यो अरे. क्यान यु इमेजिन यो रेपुटेसन, द शेम दैट द फ्यामिली वुड गेट. Oh my God. But like I don't think नेपालको विद्याश्रम आई डोन्ट नो अहिले कस्तो छ होइन, बट पहिला म हुँदा चाहिँ इट वाज नट सो वेल म्यानेज नि त. लाइक त्यो पशुपति वृद्धाश्रम अनि इट्स अ भेरी स्याड सिन नि त. त्यहाँ त इट्स नट लाइक तिम्रो घरै होइन जस्तो हो नि त, तर यहाँ त इट्स लाइक मोर पर्सनलाइज. एभ्रिथिङ इज पर्सनलाइज. आफ्नो रुम, आफ्नो एक्टिभिटिज, आफ्नै चोइसेस हुन्छ नि, सबै आफूलाई मन लागेको. बेसिकली युआर लिभिङ इन अ होटल, but hotel with nursing, care, food, everything. Exactly, only. I know. If you're able to look it in a positive way, I think I hope Nepalma at some point. And I also wanted to reach out होइन, यदि कसैले हाम्रो यो हेरिराख्नु भएको छ पडकास्ट र इफ युआर अ नर्स हुज वर्किङ इन नेपाल करेन्टली, पशुपति वृद्धाश्रम मात्रै नभएर अरू कुनै यस्तो उसँग होइन अर्गनाइजेसनसँग तपाईँ आबद्ध भएर काम गरिराख्नु भएको छ भने आई वुड लभ टु हियर ब्याक फ्रम यु. एन्ड आई एम मोर देन ह्याप्पी टु बी पार्टिसिपेटेड इन यर अर्गनाइजेसन बिकज वी हेभ लर्न सो मच फ्रम हियर. द्याट नलेज वी क्यान सेयर विथ यु गाइज. अनि प्लिज हुन्छ नि कन्ट्याक्ट मी बाई एनी मिडियम होइन, बाई एनी लाइक हुन्छ नि फेसबुक, इन्स्टा, जसबाट भए पनि मलाई कन्ट्याक्ट गर्नु. आम मोर देन ह्याप्पी टु, बिकज आई फिल लाइक द कन्सेप्ट अफ ह्याभिङ वृद्धाश्रम नेपालमा त्यो चाहिँ चेन्ज हुनुपर्छ क्या स्लोली. अग्रिड. एन्ड हु विल स्टार्ट इफ वी विल नट स्टार्ट होइन. एन्ड लाइक यस्तो सोच्दाखेरि लाइक आई डोन्ट नो हजुरको लाइक इफ यु नो पिपल हु नो, बट लाइक पिपल हु आई नो don't know about these things, don't know about the systems in an aged care, don't know ki
आएर मान्छेहरूले त्यो सबै उनीहरूलाई बरु पेसेन्ट एडभोकेट गरिदिन्छ भनेर क्या रेजिडेन्टले आफूलाई नै हुन्छ नि यो मान्छेलाई यो चाहिएछ भनेर इट्स अ नर्स रेस्पोन्सिबिलिटी नि त बेसिकली होइन जिपी आउने कि डायटिसियन आउने कि कसलाई बोलाउने टु मेक स्योर द्याट पर्सन इज वेल लुक्ड आफ्टर भनेर 100%. त्यो कन्सेप्टै छैन जस्तो लाग्छ कि मलाई चाहिँ अर एटलिस्ट मैले चिनेको मान्छेहरू चाहिँ देयर नट वेल अवेर अफ द फ्याक्ट कि यस्तो पनि हुन्छ भनेर I know. But slowly, hopefully, it will change. Hopefully. Let's stay positive, I know. True. तर यस्तै हो आई थिङ्क सो मेनी अरू सेक्टरमा चाहिँ कति चेन्ज भएको छ नेपालमा कम्पेरिटिभली पहिला आजभन्दा 10 वर्ष अगाडि जति बेला मैले छोडेको थिएँ नेपाल र अहिलेको नेपालमा इट्स अ भास्ट डिफ्रेन्स के गएर हेरेँ नि इभन पढ्ने स्कुलमा पढाउने शैलीहरू कति चेन्ज भएको छ कि होइन अनि पहिला चाहिँ अब त्यो इभन मेरो टाइममा त त्यो कम्प्युटर क्लासहरू त्यस्तो मुद्दा पनि हुँदैन थियो होइन आम प्रिटी स्योर नाउ इट्स यु नो गेटिङ बेटर बट देन हामी जस्तै पढे लेखेको जसले बाहिर गएर केही देखेका छौँ I think it's our responsibility pani somehow to take that concept from here to Nepal होइन त or at least like आफूले लार्ज स्केलमा नगर्न सक्यो नि सानो स्केलमा लाइक एजुकेट समवन यु नो होइन लाइक उनीहरूलाई के क्वेसन्सहरू छ अर लाइक इट्स सानो स्टेप त हो नि सानो कुरा त हो नि लाइक खालि इफ यु अवेरनेस ल्यायो भने चाहिँ अलिकति लाइक पिपल विल बी मोर कन्सियस मोर पोजिटिभ एन्ड मोर लाइक Yeah, let's just start talking about it first. Of course. I think हामीले कुरा नै गर्दैन के एज केयर आई थिङ्क एकदमै कस्तो टाबु जस्तो कि लाइक हुन्छ नि ओ न कुरा नगरौँ हामी कुरा नै गर्दैन क्या हामी नेपाली कल्चरमा त्यस्तै छ कतिपय कुराहरू अब एज केयरको कुरा हामी गर्दैन के it's let's start talking about it then it will be a normal thing of course. And even like sex education we don't talk about it and that's why it's so हुन्छ नि कुरा गर्न आउँदैन यो कस्तो है अनि यहाँको education that is like sometimes it can be frustrating but then I think with the new generation we all are learning and changing and it is happening and I'm pretty sure पहिला भन्दा अहिलेको धेरै चेन्ज पनि भएको छ होला है I think अहिले Nepalese especially अलिकति youthहरू I think they're very like open-minded. Correct. Not just about school le na padhaye pani there's so many other like any the change that about sunra chu or like I've seen with my brothers and sisters back in Nepal it's like it's so good to see it okay? Like they're being so open to the concept of sex they're being so open to the concept of cancer just like finance and like all of those stuff that I'm like कहिले पनि सिकाएन के हामी ओल्ड जेनेरेसन भयो त्यसो भएर हजुर बुढी भइसक्यो oh god I don't know about me but maybe you thank you but you know what age is just a number it's just a number your heart needs to be young sure okay हामी कस्तो डिस्ट्र्याक्ट भएर कहाँ पुगिरह्यो अनि हामी कहाँ थियो स्टाफ इन्टरभ्यू भन्ने कुरामै आई थिङ्क त्यो चाहिँ यस्तो के आफूले अलिकति एजुकेट पनि गर्नुपर्छ आफूलाई सधैँ अरूमा डिपेन्डेन्ट हुनु हुँदैन अनि सिक फर हेल्प गो इन त्यो फाइन्ड आउट के रहेछ अलिक प्रिपेयर भएर जान्छ अनि एउटा कुरा मैले नोटिस गरेको र जस्तो हुन्छ लाइक के इन्टरभ्यूमा होइन हामी नेपालीहरू चाहिँ कहिले पनि आफ्नो प्रेज गर्दैन क्या इट्स नट इभन प्रेज वी डोन्ट टेल इनफ अबाउट आवर सेल्फ ट्रु मैले ओ माई गॉड इट्स सो ट्रु मलाई भर्खरै अहिले यहाँ पुरा बत्ती द्याट्स सो ट्रु है हो लाइक आफ्नो क्वालिटिज बाहिर ल्याउनलाई चाहिँ हिचकिचाउँछ क्या लाइक वी टक अबाउट हामीले के गर्नुपर्छ हामीले के गर्छौँ होइन बट हाम्रोमा क्वालिटी चाहिँ के छ टु डु द्याट थिङ त्यो चाहिँ देखाउँदैन जस्तो लाग्यो मलाई चाहिँ लाइक कतिपय क्वेसनहरू सोद्धाखेरि कि अनि लाइक वाट आर द क्वालिटिज यु ह्याभ भन्ने क्वेसन हुन्छ होइन अथवा क्यान यु टेल अस अबाउट युर सेल्फ भन्ने क्वेसन हुन्छ होइन इट्स जस्ट लाइक अ बेसिक क्वेसन आम नट लाइक अ प्रो तर मेरो एक्सपिरियन्स चाहिँ I think we don't share more enough about ourselves. Okay? We don't tell more about ourselves. भन न म यस्तो गर्छु म यस्तो खालको पर्सन हो मलाई यस्तो मनपर्छ and if I will be in this situation I will do in this way भनेर आफ्नो चाहिँ एडभोकेसी हामी I think we don't explain ourselves enough है I think so too. I'm just trying to recall के like the interviews इन्टरभ्यूमा पनि त्यस्तै गरेछ होला but I did research on what needs to be like interview questionnaire चाहिँ what
would be like a good answer good for this question. Example. अनि एउटा कुरा चाहिँ जहिले पनि you need to have example क्या. Just talk through the story. People love hearing story. हो किन भन्दा म चाहिँ like I don't know, not everyone is the same, but then you need to have a story. It doesn't have to be very positive story. एकदमै राम्रो successful story हैन नि त हैन. There is something to share. Just like tell about yourself. Just be yourself and be open. And मैले चाहिँ एकदमै धेरै हेर्ने कुरा भनेको चाहिँ स्टाफमा whether that person is keen for that job or not. Okay? How much that person needs that job. That's one quality I always look for it. The rest week I can train. Like हुन्छ नि के अरे ट्रेनिङ दिएर त के अरे त्यो जङ्गलको बाँदरलाई पनि सर्कसमा नाच्न सिकाइन्छ भन्ने हुन्छ नि. Such a bad example. Oh my god, comparing yourself to a monkey. No, I'm comparing like people. So हुन्छ नि ट्रेनिङ गरेपछि जसले पनि सिक्छ but then attitude has to be positive भनेको के मलाई यो किन चाहिएको छ यो काम, do I need this job and how much I need this job भनेर त्यो एउटा चाहिँ जहिले पनि त्यो एक्स फ्याक्टर कसैमा देख्यो भने चाहिँ I think that's the thing for me के very much किनभने like अहिलेको स्पेसली I feel like nursingमा the demand हुन्छ नि it's so much नि त हैन, so like anyone can apply for it के अनि but if you're not passionate enough, it will be difficult. Like, तिमीले काम गर्छु म काम मात्र गर्छु अनि पैसा कमाउँछु घर जान्छु भन्ने भने त it's like you'll never be satisfied, and this satisfied नभएसम्म you're not going to enjoy like what you're doing. Correct. And God, like later you go to home and it's like, what am I doing? I know. You don't, like how many days you can pretend, exactly, like a year, 2, 3, 5, how many years? Every point you get very fed up. In comparison to last 10 years, र अहिले चाहिँ नेपालीहरू कति धेरै के नर्सिङमा why you think like यो बाढी आएको जस्तो हैन नेपालीहरू यति धेरै किन अट्र्याक्ट भइराछ नर्सिङमा? What do you think the reason? Is that a money or they are really like nice and kind person and they want to do the profession? You can be honest here. I think we're very nice and kind. Not just putting it out there. I think we're nice and kind. Yeah. But I think कस्तो पनि भयो भने like मान्छेहरू नर्सिङ गर्यो लाइक धेरै स्पेसली पहिलाकोहरू त पहिला त नर्सिङ वाज not as easy as now, but it was good money नि त. So people started coming in and त्यसपछि then एक कान दुई कान मैदान भने चाहिँ लाइक यहाँ यही नर्सिङ राम्रो छ गर्दा गर्दा it's like everyone. But अहिले चाहिँ it's also I feel like it's more about the money itself pani, especially with the increase on like 15%, that's a lot. Tyo pani bhayo. I feel like aru mancheharu pani they're starting to become more interested in nursing ke. Like definitely one is the factor, and second I think you get flexibility in your life if you do nursing ke. It's not like very corporate world. True, the 8 to 5 wala schedule. I don't like that. I know, me too. You get that flexibility in your life, and you can plan your days. And if your like partner is working, you can. If you have a kids, you can still look after your kids, and then partner can be at home. त्यो भएर पनि त्यो फ्लेक्सिबिलिटी पनि हो कि होला. Like I mean, especially if you're a mother, हैन, or a father, like तिम्रो त्यो you've got the shift work भएपछि you've got your mornings or your afternoons, and you can dedicate that for your child नि त. Or even if you do night हुन्छ नि like तिमीले आफ्नो एउटा schedule बनाउन मिल्छ तिम्रो family structure को हैन. I feel like as for a mother or father that is such a good option के. Yeah. I think to be very honest, यो जुन रेसियो छ नि इमिग्रेन्ट्स नट ओन्ली नेपालीज होइन अरूले पनि अट्र्याक्ट हुने अझै धेरै बढ्छ होला किनभने त्यो रिसेन्ट चेन्ज गर्यो नि जुन अस्ट्रेलियन गभर्मेन्टले इफ यु वर्क फर एज केयर सेक्टर विथ द 2 years एक्सपिरियन्स यु क्यान गेट अ पिआर पाथवेज भन्ने कुरा द्याट इज लाइक ओ माई गड कसरी भयो त्यो It's a big change, है? Don't you think? Oh my God, पहिला permanent residence लिनलाई कति गाह्रो थियो. Last day, oh my God. आफ्नो सोच्यो भने त अहिले त हुन्छ नि लाइक बिचारा रजिस्टर एभ्री टाइम नि मेरो के भएको थियो भनेर उ सोच्दैछ. आई नो हाउ मच स्ट्रगल यु हेभ डन इट. आई हेभ सिन योर जर्नी. त्यही भनेको इट्स लाइक अहिले चाहिँ इट्स लाइक दे मेड इट इजी. इट्स लाइक वाइ नाउ. आई नो वाइ नाउ. Good for people out there. Good for people out there. To be very honest, it's a big opportunity. I think this is the very first time in history they have done it.
But it's finally like a boost to the nurses, Nita. 100%, because they need nurses. Like, I mean, like, they haven't done it just such an important job, and you're acknowledging it. And balla po law nursing ma kaam garchu jasto I huncha know, ni. yeah. I'm proud I can do it jasto huncha ni ta. And then in return, what I'm getting, good money and recognition from like whichever company you are working. If you're a very good worker, they might like sponsor you, and within 2 years, there you go, permanent residence in your hand. Oh, it's so, like stress-free. Stress-free. Like you have the actual PR co process, like it's tough, right? I don't even know how to talk about it. I know, it's So very draining. tough, lengthy, and then, oh God, documentation you have to go through. And then whereas now, work for 2 years plus, and it doesn't have to be in one company. That's them, like. For example, तिमीले 6-7 महिना एउटा कम्पनीमा काम गरेको छौ अनि तिमी अनि अर्को कम्पनीमा मुभ भयो and you are in that company. If that company wants to sponsor you, it's like it doesn't have to be 2 years. They can sponsor you. Right? It's so good. That's really nice. So I think that will attract even more people. Don't you agree? I hope they come because it's good. Of course they will come, I'm pretty sure. And it's a big change. Actually, म त के भन्छु भनेपछि, like if you're in Nepal or even India or overseas, if you're planning to do like something, if you want to go overseas, that's why we all came from. Like, come and like go through this journey and get your permanent residency, and later on, if you want to study something like, oh no, I want to be a filmmaker, for example, random. But then I could be. Never say never. Or if you want to do something in a different, like engineering field or architect, or even like हुन्छ नि कति मान्छेले यहाँ सोसल वर्क पढिरहेको हुन्छ अनि द्याट्स अ ह्युज मार्केट सोसल वर्किङको लागि पनि यहाँ होइन. अनि साइकोलोजिस्ट ओर हुन्छ नि कस्टली छ नि त, स्टुडेन्ट भिजामै भएर पढ्नलाई प्रिटी एक्सपेन्सिभ, बट देन यु क्यान चेन्ज इट नि त लेटर अन. यसमा चाहिँ आई फिल लाइक इट्स द पर्सन्स पर्सनल त्यो है. अब लाइक इफ दे आर लुकिङ फर समथिङ अलिकति इजियर ट्रान्जिसन, डेफिनेटली दिस कुड बी एन अप्सन. बट होइन, अब सम पिपल लाइक मनै छैन मलाई त्यही गर्नु छ त्यही गर्नु छ भने पनि अब इट्स देयर पर्सनल ओपिनियन. तर वाट आई वुड अल्सो थिङ्क इज लाइक अहिले चाहिँ यति धेरै अप्सन छ कि यु जस्ट निड टु लाइक हुन्छ नि गएर आफ्नो माइग्रेसन एजेन्टसँग कुरा गरेर दिस लाइक यु क्यान गो अराउन्ड थिङ्स अ लट मोर इजियर देन यु युज टु के है. हामी चाहिँ जहिले पनि त्यो हार्ड वे हुन्छ नि, इट्स हाम्रो बानी हो कि द वे वेयर ब्रट अप हो कि इट्स लाइक काम भनेको खटेर नै गर्नुपर्छ. अनि आइम प्रिटी स्योर कतिजनालाई थाहा पनि छैन होला कि कसरी अप्रोच गर्ने, म्यानेजमेन्टलाई कसरी अप्रोच गर्ने. हे आई वान्ट टु डु दिस, वाट इज द प्रोसेस, आर यु गाइज डुइङ स्पोन्सरसिप ओर नट, इफ यस वाट इज द प्रोसेस. आइम प्रिटी स्योर कसैले गर्न पनि गर्दैन कि. आई डोन्ट थिङ्क पिपल त्यो ए हुन्छ र यति इजिली आई डोन्ट बिलिभ इट. आई विल नट इभन ट्राई इट. It's too good to be true. I know, it's too good to be true. That's so true. है लाइक कुनै कुनै त लाइक कुनै कुनै इन्स्टिट्युटले अर कुनै कुनै लाइक दे विल प्रोभाइड जब्स फर यु के, अनि दे विल प्रोभाइड रिसोर्सेस फर यु टु लर्न सो द्याट यु क्यान डेभलप द्याट स्किल एन्ड अप्लाई. हामीलाई थाहा नै हुँदैन कि, थाहा नै हुँदैन कसै त्यस्तो हुँदैन. इजी वेमा आउने कुरा त आई थिङ्क बिङ नेपाली वी आर सो पर्टिकुलर के, मेहनत गर्ने घोटिएर नै पाउने हो, गधा काम गरेर नै पाउने हो. नेपाली कथाहरूले गर्दा होला कि त्यो मेहनती किसानहरू के अरे त्यो के सानो छ खेती, सानो छ बारी, सानै छ जहान, नगरी काममा पुग्दैन खाना साझाले बिहान. Do you remember? कति लक्ष्मी प्रसाद देवकोटा सी त्यही हो क्या. हाम्रो त्यो ब्लडमा ब्रेनमा त्यो हुन्छ नि ट्याटु भइसक्यो क्या त्यस्तो कुराको. गोर्खालीहरू काम गर्नुपर्छ. I'm pretty sure you're not like that. तिमी चाहिँ गर्दैन होला, स्मार्ट छ होला. Excuse me, I am very hardworking here. हार्डवर्किङ हो तर हुन्छ नि स्मार्ट हार्डवर्किङ हुनुपर्छ जस्तो लाग्छ कि है. I hope so. True. अनि यो कुरा त भयो होइन. अनि गोइङ ब्याक टु त्यो हुन्छ नि लाइक अस्ट्रेलियाको नर्सेसहरू हुन्छ नि, यो गुड पे नर्स दिदी भनेर एउटा त्यो हुन्छ नि मान्छेहरूको कस्तो अल द्याट होइन. टु बी अनेस्ट यस्तो धेरै पनि होइन है पे. लाइक अस्ति मैले भर्खर एकजनासँग कुरा गरेको थिएँ एन्ड आई जस्ट रियलाइज द्याट लाइक
हाम्रो pay is not that good or that like it's nice but it's not that it's good or but it's that, not enough. Yeah. like people in sales or they're earning the same pay ke and it's like हुन्छ नि यो nurse I think registered nurse भएपछि चाहिँ it does jumps like from certain to like you know, to be very honest, like it's AIN भएर अथवा certificate 4 भएर काम गर्नु र once you have a registration to pay right jump चाहिँ हुन्छ के that's where you'll feel the अलिकति difference के wow $5 बढ्यो per hour $5 is big money हैन अनि त्यो जम्प चाहिँ हो but overall एकदमै धेरै high paid job चाहिँ होइन क्या नर्सिङलाई of course अनि like there's so many other opportunities which is like 100% accounting मै it's similar yeah, my husband works in finance and he earns good enough yeah मैले जति बेला रजिस्टर्ड नर्स भएर काम गर्ने टाइममा र उले like usko pay we kind of had a similar हैन अब very personal where that stigma comes from I know like यति पैसा कमाउँछ यहाँ त्यहाँ भन्ने कुरा चाहिँ त्यो होइन तर having said that when you jump from like त्यो लेभलबाट माथि रजिस्टर्ड नर्स भइसकेपछि चाहिँ year 2 year 3 year 4 त्यो बढ्ने चाहिँ that money is good you don't even realize and then but it's like also getting incentive for your experience neither and it makes you feel I think that is better the purpose yeah so like मैले 1 वर्ष काम गरेछु ओह मेरो पैसा त बढेछ हुन्छ नि I've learned this भने त्यो अलिकति चाहिँ हुन्छ अलिकति आफुलाई it's like rewarding yourself true तर अहिलेको यो 15% ले चाहिँ अलिकति केही हो पैसा चाहिँ राम्रै हो नर्सिङमा इफ यु रियली वान जोइन दिस करियर इट्स नट टु ब्याड हामीले अब त्यो नेगेटिभ कुरा भन्न खोजेको होइन बट देन द एक्सपेक्टेसन इज जति भन्छ नि मान्छेहरूले एकदमै हाइली पेड नर्स वाइफ हुनु इज यु नो वाट एभर भन्छ नि त्यो चाहिँ नट ट्रु है नट ट्रु आई कम्प्लिटली डिसएग्री बिकज प्लस यसो हेर्यो भने 3 years worth of studying all of that and it's not easy study भन न plus the work you do is not easy like every day I think all nurses know this you know that like the patience you must have and the resilience हुन्छ नि and the drive to keep going we're also human we feel emotion people will just lash out at you 100% you just need to take it professionally yeah especially then when you work in aged care setting that happens a lot and like the amount of I think adverse situation we're facing is equivalent to the pay that we're getting or even no it's less, not equivalent 100% there's nothing will pay you enough to deal with you know difficult conversation we need to have we need to make them happy but I'm saying like it's not high enough for that but it's at like definitely the amount to hunu paryo ni ta so it's not like धेरै पैसा पाइरहेको चाहिँ अनि कतिपय मान्छेले चाहिँ आई नो इफ यु वर्क ओभर द विकेन्ड्स or नाइट ड्युटी देयर आर सर्टेन पर्सेन्ट अफ लोडिङ विच आई थिङ्क अरू जबहरूमा चाहिँ हुँदैन बट ह्याभिङ सेड द्याट दे हेभ वर्कड ओभर द विकेन्ड लाइक फ्यामिलीलाई टाइम छोडेर काममा गएर हुन्छ नाइट ड्युटी आफ्नो बच्चालाई घरमा छोडेर काममा गएर हुन्छ सो बडी हुन्छ नि getting your body used to some a different cycle I know anti clockwise काम गरिरहेछ so I think that needs to be appreciated Definitely. त्यो ठुलो पैसा चाहिँ हो जस्तो लाग्दैन सो जस्ट पुटिङ आउट देयर यदि तपाईँहरूले सोचिराख्नु भएको छ नर्सिङमा चाहिँ टन्नै पैसा छ भनेर आउनुहुन्छ भने that is not true but then if you do weekends night duty yes there are some loadings it is very respected profession त्यो चाहिँ हो बरु है त्यो चाहिँ मान्नु पर्छ especially here चाहिँ I feel like Australia मा चाहिँ at least the people you're looking after at sometimes के भन्छ चाहिँ त्यो रेस्पेक्ट चाहिँ दिन्छ like they appreciate what you're doing and I think this 15% increase is a part of that respecting let's try to point out positive things. I'm pretty sure there are nurses in the hospital, they go through so much every day which we don't see it, but then if we need to be positive, if you need to point out positive parties, like people do respect you as a nurse भन्ने कुरा चाहिँ हो है and they should I know of course they should. Of course
अलराइट आई थिङ्क हामीले चाहिँ एकदम लामो कुराकानी गऱ्यो एन्ड कति अलि लामै भयो कन्भर्सेसन बिफोर वी फिनिस अप रज्जु होइन अब यस्तो जिस्टमा समरीमा रिफ्लेक्सन गर्नु पर्दाखेरि चाहिँ वाट आर द फ्यु थिङ्स विच यु लाइक होइन बिङ अ नर्स ओ आइ एम सो प्राउड मलाई चाहिँ एकदमै मनपर्छ भन्ने केही छ अनि प्लस विल टक अबाउट द नेगेटिभ थिङ्स एज वेल बट स्टार्ट विथ द पोजिटिभ वाट आर द थिङ्स इफ यु निड टु लाइक पोइन्ट आउट फ्यु I think the best part about nursing चाहिँ आफ्नो जबको चाहिँ बेस्ट पार्ट चाहिँ म चाहिँ अपर्च्युनिटिज भन्छु okay in what ways like I feel like I can dive into whichever field I want. Now that I've done my bachelor, if something's not right or something's not resonating with me or a profession, I have opportunities to dive into something else. Okay. And even अहिले हामी एज केयरमा भइरहेछौँ भने there's so much opportunities एउटै फिल्डमा me as an RN can do some courses and become a CNE. Me as an RN can do some courses and become a wound nurse. Or I can like a leadership course गरेर management जाने ACFE भनौँ होइन अरू like कति अपर्च्युनिटिज छ क्या आफ्नो ग्रोथको लागि सो इफ समथिङ डजन्ट सिट राइट विथ यो लाइक हुन्छ नि समथिङ डजन्ट सिट राइट देयर इज अलवेज समथिङ एक्स्ट्रा टु एक्सप्लोर जस्तो आई थिङ्क द्याट मेरो लागि चाहिँ द्याट इज द बिगेस्ट पोजिटिभ साइड अफ बिङ अ नर्स जस्तो लाग्छ मलाई चाहिँ what do you think is the best part of nursing for you? I think more very I think some people find me very funny. me I find you funny. Thank you. At least I'm not arrogant. I'm funny. Excuse me. Can be arrogant. So मलाई चाहिँ के हो भन्दा पनि आई थिङ्क स्पेसली हामी नेपाली सबैको लागि हुन्छ होला जसले यो हिन्दू धर्मलाई फलो गर्नुहुन्छ म चाहिँ इट्स काइन्ड अफ आई एम वर्किङ and I'm getting paid, but at the same time I'm looking after for the one who needs my support in their life. It's a different pleasure. Yeah, अनि मलाई हैन I'm त्यो धर्मको पर्सपेक्टिभले म ग्रिडी भएर गरेको होइन कि बच्चैदेखि त्यही देखाएको छ नि त अब हजुरबुवा हजुरआमालाई मेरो मम्मीले मेरो आमाले घरमै राखेर उ गर्नुभएको के लाइक until the death they were with us होइन अनि मैले त्यो देखेको छु होइन एन्ड आई फिल लाइक आइ एम गेटिङ पेड फर डुइङ कसैको सेवा होइन अनि त्यसले चाहिँ मलाई कस्तो त्यो हुन्छ नि आई गेट त्यो हुन्छ नि आत्मसन्तुष्टि टाइपको के म काम पनि गरिरहेको छु एट द सेम टाइम आइ एम अर्निङ मनी एज वेल अनि द्याट आई रियली एप्रिसिएट अबाउट बिङ नर्स होइन अनि त्यो बाहेक क्लिनिकल नलेजहरू हुन्छ हामीले वी गेट टु नो सो मेनी थिङ्स विच यु क्यान इम्प्लाइ इन योर लाइफ भन्ने कुरा त छ नै त्यो हो पनि होइन युनिट एटलिस्ट एउटा फ्यामिलीमा चाहिँ एउटा पर्सन हेल्थ प्रोफेसनमा काम गरेको हुनुपर्छ अरे लुक आफ्टर एभ्रिवान एल्स होइन अनि मलाई चाहिँ एउटा त्यो पार्ट हो अनि अर्को कुरा चाहिँ म नेपालमा पनि मलाई नर्स नै भन्न मन थियो कि आई वान्टेड टु स्टडी नर्सिङ होइन अनि त्यति बेला चाहिँ अब ड्यु टु सो मेनी रिजन आई कुड नट अनि आमाहरूले पनि नर्सेस भनेको राम्रो प्रोफेसन मानिँदैन नि त अनि छोरी बिग्रिएपछि नर्स भन्छ अरे छोरा बिग्रिएपछि कुनै के कमर्स पढ्छ अरे के भन्ने आई डोन्ट नो त्यति होइन आई कुड नट डु इट एन्ड देन यहाँ आएपछि आई स द्याट त्यो अपर्च्युनिटी हुन्छ नि द्याट्स वाइ आई लभ माई जब वाट आइ एम डुइङ एन्ड आई डु नट ह्याभ एनी प्लान टु रिटायर एनी टाइम सुन आई थिङ्क वी अल सुड लाइक हुन्छ नि इफ यु आर रियली थिङ्किङ गो फर इट इफ इट डजन्ट वर्क लाइक ब्याचलर्स डिग्री यु क्यान चेन्ज अलवेज होइन त एन्ड देन यु क्यान स्टडी तिमी ब्याचलर इन नर्सिङ गर्यो भन्दैमा तिमीले अर्कोमा केही गर्न नसक्ने होइन कि यु क्यान गो फेरि do diploma in graphic design if you want. Of course, filmmaker, like I said, like a dress designer or whatever. Or actually, masters in bachelor in science, I know, like nursing or anything, but you can do masters in like filmmaking or something and be a filmmaker. Just I'm pretty sure if you want to, if you want to be, it's pretty. Like अनि एउटा कुरा थाहा छ अनि आई डोन्ट नो हाउ अदर पिपल थिङ्क होइन मेरो हस्बेन्डले चाहिँ जहिले भन्नुहुन्छ क्या लाइक दे डु ब्याचलर्स इन अकाउन्टिङ मास्टर इन प्रोफेसनल अकाउन्टिङ एन्ड देन दे निड टु डु CPA के नि त हाम्रो लागि यु डु द ब्याचलर इन नर्सिङ एन्ड देन इफ यु वान गो थ्रु डिफ्रेन्ट लाइक एटलिस्ट
त्यो क्वालिफिकेसन यु क्यान स्टिल गो अराउन्ड के रादर देन स्टार्टिङ फेरि होल सिपिएको कोर्स भने जस्तो डोन्ट यु थिङ्क इट्स लाइक अ प्लस पोइन्ट आई थिङ्क स्पेसली मैले झन् देखेको भएर एज केयरमा चाहिँ इट्स लाइक तिमी आरएनको मात्र क्वालिफिकेसन भयो भने इफ युआर विलिङ टु लर्न होइन अनि इफ युआर विलिङ टु ग्रो त्यही एउटा bachelor's degree, you can do so many other things. Okay? Correct. Right? And then the funny part is, I don't know how you take it. अनि like मसँग यस्तो डिग्री होल्ड गर्छु मैले कि मेरो लाइक एक्जिक्युटिभ जनरल म्यानेजरको पनि सेम डिग्री हो क्या I'm so proud of you. That part, don't you think? Oh, definitely. And you should be as well. I never thought about it like that, but now, yes, very proud. Like, like, I'm not less than my, like, हुन्छ नि सबैभन्दा ठुलो बस टाउके भन्छ नि हामीले नेपालीमा. I feel like self-motivation. Like, if I want, I can be that person. Exactly, definitely. Alright, so before we wrapping up, and like some of the things which you don't like about nursing. Which one should I pick? Which one should I pick? I'm not that positive. I think the main one, मेरो perspective is that sometimes in my अहिलेको role, or even as an aged care nurse, I feel like sometimes हाम्रो work revolves so much around customer satisfaction or resident or त्यो हाम्रो particular consumer satisfaction कि हामी आफ्नो nursing actual core nursing को भ्याल्युबाट अलिक टाढा जान्छौँ कि कहिलेकाहीँ चाहिँ कस्तो फिल हुन्छ भने चाहिँ you're trying to do what's that person would want and not correct. what clinically correct like needed कस्तो कहिलेकाहीँ चाहिँ नर्सिङ त्यो स्किल चाहिँ युटिलाइज भइरहेको छैन जस्तो फिल हुन्छ क्या त्यो चाहिँ अलिकति sometimes I feel like अब गरिरहेको छैन भन्दा you tend to forget things नि त अनि so you're studying so much to learn those skills and now you're sort of putting it on the backside just त्यो feeling चाहिँ अलिकति लाग्छ तर agree. What do you think? What for you? I think same. I totally agree with you. किनभने I'm pretty sure it's different in hospital setting मा तर हाम्रो एज केयरमा चाहिँ अब त्यही नै हुन्छ कि यु आर मोर फोकस अन द फ्यामिली मोर फोकस अन द रेसिडेन्टको अरू कुराहरू लाइक हुन्छ नि अरू एक्सटर्नल कुराहरू लाइक डेली केयर सावर अथवा अरू एक्सटर्नल कुराहरू रुम क्लिनिङ अलिकति लाइक स्पेशली एज एन आरएन चाहिँ अलिकति यु सोर्ट अफ फिल लस समटाइम्स लाइक व्हाट एम आई डुइङ जस्तो हुन्छ नि त बट देन अगेन इट्स पार्ट अफ केयर त्यो पार्ट अफ केयर करेक्ट त्यो चाहिँ गर्नु भएन क्लिनिकल नलेज चाहिँ अलिकति हामीले सायद ल्याक गर्छ होला के कम्पेरिटिभली लाइक हुन त एक्युट सेटिङ होइन वेन वी स्टार्ट वी नो द्याट फेरि समन ह्याज टु डु दिस भन्ने कुरा पनि हो नि त ट्रु अनि वी आर द सोल्जर्स we're the people that are very important but nobody sees I know nobody sees that value as the yeah but I guess at the end of the day if you are happy what you are doing that's all matters. Yes, that's very true. Like त्यो आफ्नो कामबाट satisfaction लिन चाहिँ सिक्नु पर्छ and the satisfaction भयो भने it's like doesn't matter what you're doing as long as you're enjoying it as long as you're loving it. I think at the end of the day it's you it's you who are doing the job, so if you're not happy there's no point to it. If you're happy go for it yeah same. Alright Raju, thank you so much for your time. Thank you Dee for inviting me. आज हामीले चाहिँ कुरा चाहिँ के गर्यो I have no idea तर अब like that's how we will improve. That's how we learn. Any suggestion, any feedback, more than happy to take it. Comment box मा फेरि हेर रजु र मलाई गाली भन्दा अलिकति हुन्छ नि के भन्छ रे positive feedback अनि but if we've missed something I guess like people can advise ni ta so that हामीले नै सिक्छ. It's like you know what I wanted to do यदि हाम्रो viewers कसैले हेरिराख्नु भएको छ र if they want to see someone they know from Sydney nursing फिल्डमा भएको काम गरेको and that person is very informative कतिजना छ नि त अहिले like throughout so many different social media platform हैन definitely and if you want to recommend someone please write it down name in comments okay so that I'll try my best to get that person here like रजुलाई कन्भिन्स गर्न कति 2-4 महिना लाग्यो
I'm pretty sure दुई चार महिना चाहिँ लाग्छ होला, but I'll try my best because the main purpose of this podcast is like to share the knowledge I have and to get like someone who's already doing something in their profession. Doesn't have to be nursing. अरू प्रोफेसनमा काम गर्नुभएको कसैलाई आएर उहाँहरूको लाइक जर्नी सेयर गरेर कतिजनाले सिकिन्छ नि त होइन. And I think it's a very good initiative that you've taken, the thank you. Like not just for nursing itself, but for other profession as well. Like कहिलेकाहीँ एउटा सानो इन्फर्मेसनले नि can change the course of what you're thinking or how you're doing things. नि त अनि यस्तो इन्फर्मेसन स्पेसली हाम्रो नेपालीज कम्युनिटीमा चाहिँ we don't like mainstream होइन नि त. So होइन है साँच्चै किन नभएको होला रजु. when I think back होइन I think we should do more क्या यस्तो अलिकति इन्फर्मेसन. लेट्स सेयर इन्फर्मेसन. कोही नेपालबाट आउँदै हुनुहुन्छ or even यहीँ हुनुहुन्छ भने they will at least learn something हामीले गरेको कुराकानीबाट नि त. त्यही भएर I think we should do more है. Thank you for inviting me. Thank and I hope you will prosper and hope people will learn a lot of things from this podcast. Yeah, thank you. The main idea is I'm not trying to change the world, but I'm just trying to help out for those who needs a little bit of help. And I think त्यो सबैले गर्नुपर्छ आफ्नो एन्डबाट. If you know something, share the knowledge हैन. Like after like you're not losing anything. I'm not losing anything. Exactly. And more than happy if you guys need any suggestion, advice, anything. If I have a knowledge, I will share it. And that's what I've been doing all my life. And it's just one alikita official steps where I really want to, you know, gather people who has like good ideas or even young entrepreneurs. मैले मौका पाएसम्म चाहिँ उहाँहरूको जर्नी सेयर गरेर I'm trying to build up a community, kind of, and share the knowledge. It's not going to harm anyone, right? I'm part of that community, everyone. Yay. All right. Thank you so much, Raju. All right. Thank you, Dee. Okay.